नमस्कार, म रेम विश्वकर्मा। जागरण बहसमा यहाँहरूलाई स्वागत छ। हामीले दलितका विभिन्न समसामयिक सवालमा निरन्तर बहस गर्दै आएका छौँ। आजको बहसमा हुनुहुन्छ डाक्टर पद्म प्रसाद खतिवडाजी हुनुहुन्छ, उपाध्यक्ष समाज कल्याण परिषद, र दुर्गा सोप अधिकार कर्मी हुनुहुन्छ र अधिवक्ता भोजमान लागमाथि। म यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। नेपालमा संविधान घोषणा भएको 5 वर्ष भइसक्यो र खास गरी सरकारले भनौँ दीपावली उत्सव र केही थोरै मान्छेहरूले यसलाई खुसीको रूपमा पनि मनाइरहेको अवस्था छ र खास गरी दलितहरू, जनजाति, मधेसहरूले यसको शोकको रूपमा, यो दुःखको रूपमा, यो विरोधको रूपमा विभिन्न तरिकाले यसको विरोध पनि गर्ने बाटो छँदैछ। नेपाल सरकारको मातहतको समाज कल्याण परिषदले अहिलेको सामाजिक सेवा दिवस सप्ताहव्यापी रूपमा सञ्चालन गर्दैछ र खास गरी सामाजिक सेवा दिवसको अवसरमा समाज कल्याण परिषदले अहिले जुन एउटा थिम, धेरै थिमहरू मध्ये एउटा थिम चाहिँ दलित र जातीय छुवाछुत र भेदभाव सम्बन्धी एउटा थिम पनि राखेको हुँदा हामी त्यसै अवसरलाई पाएर यो कार्यक्रम आयोजना गरेका हौँ र हामीले यसै परिफेरीमा गफ गर्नेछौँ खास गरी। र म खास गरी डाक्टर पदम खतिवडाबाट सुरु हुन चाहन्छु कि किन अहिले जरुरी थियो यो राष्ट्रिय सेवा दिवसको लागि सप्ताहव्यापी बनाउनु? सर्वप्रथम त म यो 41औं सामाजिक सेवा दिवसको हामी सङ्घारमा आइपुगेका छौँ। प्रत्येक वर्षको असोज 6 गते सामाजिक सेवा दिवसको रूपमा मनाउने गरिन्छ। यसको ऐतिहासिक पृष्ठभूमिलाई हेर्दा अहिले रहेको समाज कल्याण परिषद त्यतिखेरको राष्ट्रिय सामाजिक समन्वय समिति थियो, त्यो चाहिँ अहिले समाज कल्याण परिषद, खास गरी लोकतन्त्र प्रजातन्त्रको पुनर्बहाली 2046 पछाडि चाहिँ समाज कल्याण परिषदको नामले चिनिन्छ। त्यही सम्झनामा यो सामाजिक सेवा दिवस मनाउने गरिन्छ र यो सन्दर्भमा सम्पूर्ण आदरणीय दर्शक वृन्द मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अघि यहाँले भने जस्तै वास्तवमा यसको प्रति ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने यो समाज कल्याणको नामबाट छ, तर अब यो कल्याणको नाम भन्दा पनि यो अधिकारमुखी र हाम्रो संविधान प्रदत्त हक अधिकारका कुराहरूलाई चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा सामाजिक क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। यही सन्दर्भलाई पारेर हामीले यस वर्षको सामाजिक सेवा दिवस 41औं सामाजिक सेवा दिवस चाहिँ हामी एक हप्ता साताव्यापी रूपमा मनाउन गइरहेका छौँ र यहाँले अघि भने जस्तै विभिन्न पछाडि परेका र पारिएका समुदायको रूपमा जुन दलित समुदायलाई चिनिन्छ, त्यस्तै गरी अपाङ्गता भएका व्यक्ति समुदायहरू, त्यसै लोपन्मुख समुदायहरू लगायत सम्पूर्ण समुदायको हक हित र अधिकारलाई सामाजिक क्षेत्रले नै सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले हाम्रो गत भदौ 31 गतेको बोर्डको बैठक हामी नियुक्त भएर आइसकेपछि यो बोर्डको बैठकले पनि नीति तथा कार्यक्रमहरू घोषणा गरिसकेको छ र यो नीति तथा कार्यक्रम घोषणा गर्ने क्रममा विभिन्न समुदायका हक हित र अधिकार, संविधान प्रदत्त हक हित र अधिकारलाई सामाजिक क्षेत्रको तर्फबाट चाहिँ एउटा सहजीकरण गर्ने, ती संविधान प्रदत्त हक अधिकारहरूलाई चाहिँ खास गरी दलित समुदायको अधिकारहरूलाई पनि चाहिँ हामीले सामाजिक क्षेत्रको रूपमा चाहिँ विशेष कार्यक्रमको रूपमा राखेका छौँ र यो कार्यक्रमको कुराहरू गर्दाखेरि चाहिँ यस्तो कोभिडको महामारीको बेला भए पनि कोभिडको मारमा पर्ने समुदायको रूपमा पनि जसको पहुँच, जसको बोली, जसको आवाज चाहिँ पोलिसी नीति तथा कार्यक्रमले सम्बोधन गर्दैन, त्यस्तो समुदायहरूलाई चाहिँ हामीले सामाजिक क्षेत्रको तर्फबाट चाहिँ योगदानको रूपमा कार्यक्रमको रूपमा चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर हामीले यो कार्यक्रम चाहिँ तय गरेर विभिन्न हामीसँग आबद्ध हुने सङ्घ संस्थाहरू मार्फत परिचालन गर्ने, समन्वय गर्ने र यस्तो कार्यक्रमहरूलाई चाहिँ फास्ट ट्र्याकको रूपमा चाहिँ अगाडि बढाउने र व्यवस्थित रूपले जहाँ मारमा परेको समुदायहरू हुनुहुन्छ त्यो समुदायमा सिधै कार्यक्रम पुग्ने किसिमले चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामीले नीति तथा कार्यक्रममा राखेका छौँ। हजुर दुर्गा सोपज्यू, खास गरी तपाईँ धेरै लामो समयदेखि सामाजिक क्षेत्रमा हुनुहुन्छ। यता समाज कल्याण परिषदले भनौँ नेपाल सरकारको एउटा मातहतले अहिले आएर सामाजिक सेवा दिवस मनाउँदैछ। खास गरी दलित, महिला, जनजाति
अन्य सीमान्तकृत समुदायले खास गरी सामाजिक सेवा नेपालमा खास गरी कस्तो छ त, कस्तो अनुभूति गर्नु भएको छ? यो क्षेत्र कसरी विकास भएको छ? नेपालमा यो सामाजिक संस्थाले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरामा दुई मत छैन र यसलाई नकार्न पनि सकिँदैन र यसको महत्त्व पनि त्यति नै छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ। तर अब अहिले हामी 41औं सामाजिक सेवा दिवस मनाउँदै गर्दा अब हामीले 41 वर्षलाई फर्केर हेर्दा हामीले समाजमा भएका जुन विभेदहरू छन्, जुन समस्याहरू छन्, जुन खालको एउटा उत्पीडनमा यत्रो ठुलो समुदायहरू चाहिँ भनौँ न बाँचिरहेको छ, त्यसको विषयमा हामीले कति गर्यौँ त, कति गर्न सफल भयौँ त भन्ने कुरा चाहिँ एउटा समीक्षाको विषय बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले अब विशेष गरेर हाम्रो उपाध्यक्ष हुनुहुन्छ समाज कल्याण परिषदको, उहाँलाई चाहिँ यो म एउटा आशावादी के हो भन्दाखेरि चाहिँ अब डाक्टर पदम खतिवडा, पुष्कर खती जस्ता व्यक्तित्वहरू होइन, जो एउटा समाजमा सामाजिक मुद्दामा एउटा निखारेर खारेर अब त्यो जुन अब गर्न सक्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ। र मलाई अब उहाँहरूबाट आशा के हो भन्दाखेरि चाहिँ अब उहाँको अन्तर्गत अब नेपालमा यो सामाजिक क्षेत्रमा काम गर्ने विशेष गरेर अन्तर्राष्ट्रिय संस्था र राष्ट्रिय संस्थाहरू पर्ने भएको हुनाले अब उनीहरूले साँच्चै त्यो लक्षित समुदायसम्म पुगेका छन् कि छैनन् भन्ने कुराहरू पनि उहाँहरूको चाहिँ एउटा विषय चाहिँ एउटा गहकिलो विषय चाहिँ बन्नुपर्छ भन्ने चाहिँ मलाई लागेको। र अब यो कस्तो हो भन्दाखेरि केही वर्ष अगाडि, केही दशक अगाडि दलित लगायत अब महिला अथवा दलित महिला अथवा अरू सीमाङ्कित समुदायलाई लक्षित गर्ने तर उनीहरूसम्म चाहिँ यो सेवा सुविधा नपुग्ने अथवा उनीहरूको वास्तविक समस्यालाई चाहिँ सम्बोधन नगर्ने कामहरू जुन सामाजिक संस्थाले यो राष्ट्रिय अन्तर्राष्ट्रिय सामाजिक संस्थाहरूले गरिरहेको छ, यसको विषयमा पनि अब हामी चाहिँ एकदमै संवेदनशील भएर अब चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि यो नेपालको सामाजिक सेवालाई एउटा सेवाको भावले भन्दा पनि एउटा व्यावसायिक एउटा फाइदा यो के अरे नाफामूलक भन्दा त गैर नाफामूलक भन्दा गैर राजनीतिक गैर धार्मिक भन्ने तर वास्तवमा उनीहरूको काम कारबाही हेर्दाखेरि चाहिँ अलिकति यो के भन्छ राजनीतिक मुखी हुने अथवा त्यो नाफामूलक हुने अथवा यसलाई व्यवसायको रूपमा हेर्ने, यसलाई फाइदाको रूपमा हेर्ने भएपछि चाहिँ तपाईँको चाहिँ यो सामाजिक सेवा चाहिँ एउटा सेवाको भाव भन्दा यसरी अहिले गएको चाहिँ हामीले चाहिँ त्यो देख्न पाएछौँ। हजुर, खासरी भोजमानज्यू, हामी कहाँ जस्तै नेपालमा सामाजिक सेवाको लामो इतिहास छ भनौँ न। हामीले विभिन्न सङ्घ संस्था मार्फत, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था मार्फत पनि सामाजिक सेवा गरि नै राखेको छ। यतापट्टि नेपालको भनौँ समाज कल्याण परिषदै भएको 41 वर्ष भइसक्यो। अनि दिनदिनै नेपालमा दलितहरू कुटिरहेका छन्, पिटिरहेका छन्, छुवाछुतहरू बढिरहेका छन्, हत्या हिंसा भइ नै राखेको छ। अब यतापट्टि हामीले एकदम अवेरनेसका एडभोकेसी काम पनि गरि नै राखेका छौँ। यतापट्टि दलितहरूले सीमान्तकृत समुदायले अन्यायता पनि भोगिरहेका छन्। अब यो अवस्थामा खास नेपालको कानुन भनौँ, नेपालको संविधान अहिले बनेको भनौँ न, लोकतान्त्रिक सङ्घीय गणतन्त्रले निर्माण गरेको संविधानको पनि 5 वर्ष भयो भनिसकेपछि किन खास गरी त्यसो भन्दा नेपालमा दलितहरूले त पूर्ण न्याय पाउनु पर्थ्यो, अधिकार पाउनु पर्थ्यो, समानता हुनु पर्थ्यो भने खास गरी नेपालको यो न्याय क्षेत्र र कानुनले किन खास राम्रोसँग काम गर्न सक्यो र कस्तो छ यो नेपालको संविधान? धन्यवाद रेन्जी। र यहाँले भन्नुभयो जस्तै वास्तवमा समाज कल्याण परिषद गठन भएको लामो समय हो र नेपालमा थुप्रै सामाजिक सङ्घ संस्थाहरू छन् जसले समाजमा पछाडि परेका वर्ग, आर्थिक, सामाजिक, राजनीतिक भन्दा पनि शैक्षिक, सामाजिक, आर्थिक, शैक्षिक रूपमा पछाडि परेको वर्ग समुदायको लागि निरन्तर रूपमा चाहिँ कामहरू गरिराख्नु भएको छ भन्ने हामीले बुझेका छौँ। र यस विषयमा दलित समुदायको हक अधिकार र उहाँहरूको सामाजिक न्यायको लागि चाहिँ कति काम भएन भन्ने प्रसङ्ग र अहिले हामीले यो आजदेखि 6औं वर्षमा प्रवेश गरेछ संविधान कार्यान्वयन भएको समय। यो बिचमा संविधानमा ती कुराहरू उल्लेख भयो भएन र कति कार्यान्वयन भयो भन्ने विषय जोड्नुभयो यहाँले।
मलाई के लाग्छ भन्दाखेरि सामाजिक सङ्घ संस्थाले सामाजिक न्यायका लागि यो समुदायको लागि कामै नगरेको भन्ने चाहिँ होइन। र जुन अहिले जुन चेतना स्तर आएको छ, जातीय विभेद गर्नु हुँदैन, छुवाछुत गर्नु हुँदैन भन्ने कुरा यो सामाजिक सङ्घ संस्था मार्फत जनचेतना कार्यक्रमहरू गर्ने, लबी गर्ने यो कार्यक्रमहरू पर्याप्त भएका हुन् र भइरहेको पनि छन्। अघि दुर्गा दिदीले भने जस्तै भइरहँदाखेरि त्यसको उपलब्धि चाहिँ कति भयो त, वास्तवमा कति काम भयो, यसले चाहिँ कति इफेक्टिभ भयो भन्ने प्रसङ्ग अर्को होला। जति हुनुपर्ने त्यति चाहिँ पक्कै भएको छैन। यसमा हामी मलाई लाग्छ दुईमत हुन सक्दैन। जहाँसम्म संविधानको विषय छ, संविधानमा तिनै सङ्घ संस्थाले उल्लेख गरेको कुरा र राजनीतिक पार्टीहरूले उल्लेख गरेको कुरा, दलित अधिकारका लागि काम गर्ने विभिन्न एक्टिभिस्टहरू, मानवाधिकार कर्मीहरूले चाहिँ निरन्तर लबी गरेकै कारण, दबाब दिएकै कारण संविधानमा विशेष गरी दुईटा धाराहरू, धारा 24 र 40 हामी भन्छौँ, त्यो उल्लेख हुन पुग्यो। मौलिक हकमै यी अधिकारहरू चाहिँ सुनिश्चित हुन पुग्यो। तर ती मौलिक अधिकारहरू कति कार्यान्वयन हुन सकेन भनेर अहिले हामीले 5औं वर्षमा पुरा गरेर हेर्दाखेरि निश्चित रूपमा धेरै भएका छैनन्। र मौलिक हक भनेको वास्तवमा जति बेला संविधान जारी भयो त्यति बेलादेखि कार्यान्वयन हुनुपर्ने हो मौलिक हक भनेको। तर अहिलेसम्म कानुन बनाएर ती हकहरू कार्यान्वयन हुनुपर्नेमा कतिपय कानुनै बनेका छैनन्। र झाडु टाल्ने हिसाबले 3 वर्षभित्र संविधानमा उल्लेख भएका मौलिक हक कार्यान्वयनको लागि कानुन बन्नु पर्थ्यो। हतार कानुनहरू संशोधन गरियो र केही नयाँ कानुनहरू बनाइयो। तर ती कानुनहरूमा संविधानको मर्म र भावना अनुसार चाहिँ ती कानुनहरू बन्न सकेनन्। त्यसकारण अब हामीले ती कानुनहरूको संशोधनको लागि पनि लड्नुपर्ने छ भने नयाँ कानुन निर्माणको लागि पनि लड्नुपर्छ। अहिले हामीलाई थाहा छ 3 तहको सरकार छ र ती कानुन खास गरी दुर्गा सबले भन्नुभयो नि, हामी कहाँ सामाजिक सेवा धेरै हुन सकेन, पुरै व्यावसायिक भयो। र खास गरी सामाजिक सेवाको नाममा खासै त्यसको प्रभावकारिता, त्यसको अर्थ, त्यसको औचित्य पुरा हुन सकेन भन्नुभयो उहाँ। किन यति लामो समय पनि सेवामा लाग्नु भएको थियो। तर खास गरी भनौँ न, हाम्रो नेपालमा यो साँच्चै व्यावसायिक रूपमै विकास भइरहेको यो सामाजिक सेवाको नाममा, ह्युमनिटेरियन सपोर्टको नाममा के हाम्रो यो सेवा व्यवसायहरू व्यावसायिक रूपमा विकास भयो? दुर्गा शोकज्यूले राख्नु भएको कुरासँग म एक हदसम्म सहमत छु। भइदियो भने खास गरी 2046 सालको जनआन्दोलन पछाडि बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भएपछि मानवाधिकार, सामाजिक न्याय, मानवाधिकारको संरक्षण र सम्वर्धनको कुरा र सामाजिक न्याय परिपूर्ति गर्ने सन्दर्भमा र यो अभियान चलाउने कुरामा सामाजिक क्षेत्रका मुद्दाहरूलाई अगुवाई गर्ने कुरामा स्थापना भएको पाइन्छ। तर भइदियो कस्तो भन्दाखेरि चाहिँ अब एउटा खालको कस्तो भयो भने संस्था दर्ता गरेपछि वैदेशिक सहयोग आउँछ अनि वैदेशिक सहयोगबाट कार्यक्रम गर्ने भन्ने हिसाबले पनि अलि यो खालको अनफेयर कम्पिटिसन भएको हो कि। र त्यसो हुँदाखेरि चाहिँ के भइदियो भन्दाखेरि चाहिँ अब जसरी पनि संस्था दर्ता गर्नुपर्छ र कार्यक्रम गर्नुपर्छ भन्ने हिसाबले पनि जाने कुरा पनि भयो। संविधान प्रदत्त हक अधिकारको उपयोग गर्ने, त्यसको सदुपयोग गर्ने त सबैलाई हुन्छ र त्यही हिसाबले आएको। तर अलिकति यसलाई दिगोपनामा लाने चाहिँ कसरी त, र अभियानलाई खास गरी सामाजिक क्षेत्रका मुद्दाहरूलाई, जुन छुवाछुतको नाममा हुने जातीय भेदभावका कुराहरूलाई निरूपण गर्ने, त्यसलाई सही किसिमले सहजीकरण गर्ने सन्दर्भमा पनि हिजोका दिनमा मलाई लाग्छ सरकारको पनि र सरकार र गैर सरकारी क्षेत्रको संयोजन गर्ने, एउटा सहजीकरण गर्ने जुन परिषदको भूमिका हो, त्यो भूमिकामा पनि कतै केही कमी कमजोरी भयो कि भन्ने पनि मलाई लाग्छ। र यो हिसाबले हेर्दाखेरि अस्ति हामी आइसकेपछि अब कसरी सामाजिक सङ्घ संस्थाको व्यवस्थापन गर्ने त भन्ने सन्दर्भमा हामीले प्रशस्तै गृह कार्य गरेका छौँ। र हामी एउटा के निष्कर्षमा पुगेका छौँ भने नेपाल सरकारले विक्रम सम्वत 2087 सम्ममा नेपाललाई मध्य आय भएको मुलुकमा रूपान्तरण गर्ने भनेर भनेको छ। अब नेपाल सरकारले गरेको घोषणालाई सामाजिक क्षेत्रले कसरी व्यवस्थापन गर्छ र कसरी योगदान गर्छ भन्ने बारेमा गर्न सक्छ भन्ने बारेमा हामीले घनीभूत रूपमा छलफल गरेका छौँ। र हामीले के भनेका छौँ भने सामाजिक सङ्घ संस्थाहरू आफै कसरी आत्मनिर्भर हुने। अब हाम्रो एउटा एक किसिमको
न्यारेटिभमा चाहिँ चेन्ज गर्न पर्छ। अब यो एक खालको प्याराडाइम सिफ्ट हो भनेर हामीले चाहिँ अलिकति यसको बारेमा घनीभूत छलफल गरेका छौँ। र सङ्घ संस्थाहरू जो अभियान गर्ने सङ्घ संस्थाहरू छन् जसले चाहिँ पछाडि पारेका समुदायहरूको बारेमा चाहिँ अगुवाई गरेर भूमिका निर्वाह गरिरहेका छन्, तिनको आफ्नै दिगोपना कसरी सुनिश्चित गर्ने भन्ने बारेमा हामीले, किन त्यो दिगोपनामा नजाँदाखेरि एउटा प्रोजेक्ट आउने अनि 1-2 वर्षसम्म कार्यक्रम गर्ने, प्रोजेक्ट सकिएपछि संस्था बन्द हुनुपर्ने अवस्थामा अहिले पुगेको देखियो। त्यसो हुँदाखेरि यस्तो होइन कि संस्थालाई दिगोपनामा लान सक्यो भने चाहिँ आन्दोलनहरूको पनि अगुवाई गर्ने र त्यसलाई चाहिँ दिगोपनामा लगेर त्यसको चाहिँ व्यवस्थापन गर्ने कुरामा तिनै संस्थाहरू मार्फत चाहिँ सम्भव हुन्छ भन्ने अवधारणा हामीले विकास गरिरहेका छौँ। र त्यो आत्मनिर्भर बन्न र बनाउनको लागि चाहिँ हामीले उद्यमशीलता, खास गरी सामाजिक उद्यमशीलताको कन्सेप्टलाई अवधारणा अगाडि बढाएका छौँ र आशा गरौँ त्यो क्षेत्र जसको मुद्दा हो उसैले अगुवाई गर्ने, जो समुदायसँग सम्बन्धित छ त्यो क्षेत्रलाई चाहिँ व्यवस्थापन गर्ने, जो निष्क्रिय हुन वैदेशिक सहयोगकै अभावमा निष्क्रिय हुन बाध्य हुनुहुन्छ त्यस्ता सङ्घ संस्थाहरूलाई चाहिँ सहजीकरण गरेर ती मुद्दाहरू, र अघि तपाईँहरूले भन्नुभयो, दुर्गा श्रोतजीले पनि राख्नुभयो कि जसको पहुँच छ अन्तर्राष्ट्रिय समुदायसँग, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग, उहाँहरूबाट चाहिँ परियोजना लागू हुने अवस्थाबाट हामी डिपार्चर हुनैपर्छ र यो उद्यमशीलताको माध्यमबाट चाहिँ हामीले सहजीकरण र व्यवस्थापन गर्नुपर्छ। त्यसो भएपछि आन्दोलनलाई दिगोपनामा लान सकिन्छ, अभियानलाई दिगोपनामा लान सकिन्छ र वास्तविक समुदायमा हामी पुगेपछि संविधान प्रदत्त हक अधिकारलाई सुनिश्चित गर्न चाहिँ सामाजिक क्षेत्रले एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ भन्ने हामीले अहिले चाहिँ यो खालको अध्ययनहरू, यो खालको एउटा निष्कर्षमा हामी पुगेका छौँ। दुर्गाशोकज्यू, खास गरी उपाध्यक्षजीले भन्नुभयो नि, के अरे नेपालमा धेरै जसो संस्था खोल्ने, त्यसबाट पैसा इन्टरनेसनल कम्युनिटीबाट पैसा ल्याउने, अन्तर्राष्ट्रिय संस्थाबाट पैसा लिने र त्यसपछि त्यसबाट अरू धेरै बेनिफिट लिने भन्ने खाले भयो र खासै धेरै राम्रोसँग नबुझिकन, राम्रोसँग सामाजिक के अरे अभियान नबुझिकन, राम्रोसँग समाजको कुरा नबुझिकन मात्र सुरु गर्ने, जसले गर्दाखेरि धेरै संस्थाले राम्रो सेवा दिन सकेनन् भन्नुभयो। के साँच्चै त्यही हो त? सामाजिक क्षेत्रमा झन्डै 3 दशक बिताएँ होइन, र मैले एकदम मोस्ट मार्जिनलाइज, अति सीमाङ्कित समुदायसँग बसेर काम गरेँ। त्यसमा पनि म एकदमै तल्ल ग्रासरुट लेभलसम्म पुगेर ग्रासरुट लेभलमा काम गरेको हुनाले नेपालमा हजारौँ यो सामाजिक संस्थाहरू छन्, तर उनीहरू चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो, अब मलाई एउटा, म योपालि एकदम म भनिहालौँ, आशावादी के हो भन्दाखेरि चाहिँ हाम्रो डाक्टर पदम खतिवडा जस्तो मान्छे र पुष्करजी जस्ता र उहाँहरूको जुन टिम छ, त्यो टिम त्यहाँ भएको हुनाले अबका दिनमा त्यो नदोहोरेला भन्ने चाहिँ मैले एउटा विश्वास चाहिँ लिएको छु। तर अहिलेसम्मको कुरालाई हेर्दाखेरि चाहिँ हाम्रो डाक्टर पदम खतिवडाले, हाम्रो उपाध्यक्षले भनेको कुरा चाहिँ एकदम ठिक हो क्या। हामीले बुझेकै त्यही हो नि, यो एनजिओ खोल्ने जसको चाहिँ त्यो अन्तर्राष्ट्रिय संस्थाहरूमा जसको पहुँच छ, जसको सम्बन्ध छ, जसको यो के अरे व्यक्तिगत सम्बन्ध छ अथवा त्यो खालको पहुँच छ, त्यसले चाहिँ त्यो के अरे आर्थिक सहयोग पाउने र जुन ठाउँमा त्यो आर्थिक सहयोग पुग्नुपर्ने हो त्यो ठाउँमा नपुगेको, त्यो त वास्तविकता हो। हेर्नु, नेपालमा यदि यो इतिहास, यो सामाजिक संस्थाको इतिहास हेर्ने र यहाँ लगानी गरेको कुरा हेर्ने हो भने यसले समाजमा ठुलो फड्को मार्न सक्थ्यो कि। अब यो त खोज्ने बेला पनि त हो नि त, हामीले चाहिँ यसलाई त खोज्नु पर्यो नि, यसले ठुलो एउटा फड्को मार्न सक्थ्यो। अहिले जुन खालको हामी सामाजिक विभेदहरू छ, सामाजिक समस्याहरू छन्, आर्थिक छन्, अब तपाईँका स्वास्थ्यका छन्, शिक्षाका छन्, खानेपानीका छन्, चेतनाका छन्, अब धेरै त्यस्ता समस्याहरू छन्। यसले यदि साँच्चै इमान्दारसाथ काम गर्ने हो भने तिनी समस्यालाई केही हदसम्म चाहिँ सहयोग गर्छ, र त्यो सहयोग गर्नु भनेको चाहिँ एउटा राज्यलाई चाहिँ सहयोग गर्नु हो भन्ने हो। र राज्यले यसमा चाहिँ अहिले चाहिँ सचेत भएर चाहिँ यो विषयमा चाहिँ खोज तलास गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ कि। हजुर, म अधिवक्ताज्यूसँग खास गरी यतापट्टि सामाजिक क्षेत्र, सेवा क्षेत्रका मान्छेहरू, सङ्घ संस्थाहरू, अभियन्ताहरू पुरै समाज बदल्ने, रूपान्तरण गर्ने भनेर लागिरहेका छन्। समाजभित्र जातीय छुवाछुत, भेदभाव अनि बलात्कार लगायत धेरै सामाजिक कुरीति लगायत धेरै घटना भइरहेका छन्। अनि संविधानको कार्यान्वयनमा नि खास गरी संविधानको कार्यान्वयनमा खास गरी यी सामाजिक अभियन्ताहरूको भूमिका कसरी हुनु पर्थ्यो र खासै संविधानलाई कसरी, संविधान र यो सामाजिक अभियन्ताबिचको सम्बन्ध कस्तो हुनु पर्छ? खास मलाई लाग्छ अब यो जहिले जति पनि अधिकारका कुराहरू आए समाजमा पछाडि परेका वर्ग समुदायको,
त्यो अधिकारको कुरा आउने कुरामा सामाजिक सङ्घ संस्थाहरूको पनि पक्कै भूमिका छ। तर हामी कहाँ चुकेका छौँ जस्तो लाग्छ मलाई भने सामाजिक सङ्घ संस्थाहरू अघि डाक्टर साहबले भने जस्तै पहिलो कुरो उहाँहरू आफैमा इन्डिपेन्डेन्ट हुन सकेनन्। संस्थागत विकास जसरी हुनुपर्थ्यो त्यो नभएरै हो, प्रोजेक्ट आउँदा मात्रै गर्ने भन्ने एक खालको भयो। र अहिले यो बिचमा जति पनि चलायमान छन् यो 5 वर्षमा भनौँ, अब प्रोजेक्ट नआउने थन्केर बस्ने संस्था त आफ्नो ठाउँमा भए, तर 5 वर्षसम्म चलायमान भएको संस्थाहरूले संविधानले सुनिश्चित गरेको अधिकारहरू प्राप्तिको लागि जति नयाँ कानुनहरू बनाउनु पर्थ्यो त्यो कानुनहरू बनाउनको लागि लबी गर्ने कुरा नि लाग्नु पर्थ्यो। त्यो भनेको त राज्यलाई नै सहयोग गर्नु हो नि, होइन? अब मानव अधिकार अहिले जति पनि यो समुदायको मानव अधिकार उल्लङ्घन भइरहेछ। आज मात्रै मैले सुनेको थिएँ कैलालीमा अर्को हत्या भयो। यसरी दिनौँ जातका आधारमा अन्तर्जातीय विवाहको कारणले, मन्दिर पसेको कारणले, चुलो छोएको कारणले मान्छेहरू जीवन गुमाउन बाध्य छन्। यो अवस्थामा ती कानुनहरू स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारलाई त्यो संविधानमा उल्लेख भएको मौलिक हक अन्तर्गत कानुन बनाउनको लागि सङ्घ संस्थाहरूले अभियानहरू सञ्चालन गर्न सक्थ्यो। सङ्घ संस्थाहरूले त्यो माग गर्नको लागि यो समुदायलाई प्रशिक्षित गर्ने, सचेत गर्ने, लबी गर्ने कामहरू गर्न सक्थ्यो। वास्तवमा यी मामलामा चाहिँ हाम्रो सङ्घ संस्थाहरू जति पनि समाजसेवाका लागि लागेको सङ्घ संस्थाहरूले उहाँहरूले जसले अधिकारमुखी कामहरू गर्नुहुन्छ यो मामलामा चुकेको एउटा पाटो। अर्को कुरो अधिकारकै कुरा गरिरहँदाखेरि हामीले आर्थिक कुरा पनि सँगै जोड्नुपर्छ, सशक्तिकरणको कुरा पनि सँगै जोड्नुपर्छ। यी चिजहरूमा पनि यो समुदायको सशक्तिकरण, आर्थिक विकास, शैक्षिक विकासको लागि पनि ठोस कार्यक्रमहरू ल्याउन चाहिँ चुकेको जस्तो मलाई लाग्छ। यसमा कमी कमजोरी भएकै हो र आगामी दिनमा यसतर्फ बढी ध्यान दिनुपर्छ, एउटा पाटो। र अर्को पाटो डाक्टर साहबलाई मैले सुनाउनै पर्छ जस्तो लाग्छ। वास्तवमा अहिले मूल मुद्दा भनेको चाहिँ समानुपातिक समावेशीको कुरा छ। अब यो विषयमा यी ठुल्ठुला चलेका सङ्घ संस्थाहरू कतिको समावेशी छन्, उहाँहरूको बोर्डमा कति समावेशी छ, उहाँहरूको कार्यक्रममा कति समावेशी छ भन्ने विषय पनि वास्तवमा समाज कल्याण परिषदले यी चिजहरू पनि नियमन गर्न सक्छ, निर्देशन गर्न सक्छ भन्ने लाग्छ। यो कुरामा पनि हामी कतै चुकिरहेका छौँ कि संविधान कार्यान्वयन गर्ने विषय पनि योसँग जोडिएको छ। किनभने यो उठान भनेको, यो मुद्दा भनेको अब मौलिक अधिकारको मुद्दा हो, सामाजिक न्यायको मुद्दा हो, मानव अधिकारको मुद्दा हो। हामीलाई थाहा छ हिजो विगतमा चाहिँ हामीले म आफै पनि चाहिँ थुप्रै यो जातीय विभेद तथा छुवाछुत कसरी सजाय ऐन कार्यान्वयन गर्नुपर्छ भनेर भन्यौँ, ऐनै बनाउनको लागि उठ्यौँ र पछि यो सर्ट अन्तर्गत रिपोर्ट पठाएन सरकारले भन्यौँ। एचआरटिएनसिसी सन्धि अनुगमन समन्वय समिति गठन गऱ्यौँ र त्यो मार्फत सर्टको रिपोर्ट 2004 मा हामीले पहिलोचोटि सम्भवतः पठायौँ। टिम यो सामाजिक सङ्घ संस्थाकै तर्फबाट स्याडो रिपोर्ट। यी चिजहरूमा चाहिँ हामी चुकेका छौँ। त्यसकारण सामाजिक सङ्घ संस्थाहरूको कार्यक्रममा, नीतिमा र त्यसको बोर्डमा पनि समावेशी गुण पनि त्यत्तिकै सशक्त रूपमा उठाउन आवश्यक छ। त्यसो गर्दा मात्रै राज्यको संविधान कार्यान्वयनमा सघाउ पुग्न सक्छ, सामाजिक सङ्घ संस्थाहरूले सघाउ पुर्याउन सक्छ भन्ने लाग्छ। हजुर, खासरी म उपाध्यक्षज्यूलाई अहिले खासै नेपालमा 2 किसिमका संस्थाहरू छन्, होइन? र सामाजिक सेवामा काम गर्ने सङ्घ संस्था छन्। एउटा प्रकारको कस्तो छ भने अत्यन्तै सफ्टवेयरमा काम गर्छ, एउटा खाले ठुल्ठुला संस्था जो छन् जसले हार्डवेयरमा काम गर्छन्। र खास गरी सानो सफ्टवेयरमा काम गर्ने संस्थाहरू भनेका जस्तै दलित, महिला, जनजाति, मधेस, मुस्लिम लगायतका अधिकारमा काम गर्ने संस्थाले काम गरिरहेका हुन्छन्। र समाज कल्याण परिषदले भन्छ कि अब यो सफ्टवेयरमा होइन, जनचेतनामा होइन, अब एडभोकेसीमा होइन, अब भनेको विकास निर्माण गर्नुपर्छ, बाटो बनाउनुपर्छ, स्कुल बनाउनुपर्छ लगायत भौतिक निर्माणमा चाहिँ तपाईँहरूको योजना छ। अनि तपाईँहरू कसरी भनौँ न, किन यी दलित सङ्घ संस्था यिनीहरू आफैमा धनी पनि छैनन्, आफ्नै ठुलो उद्योग धन्दा पनि छैन, यिनको आफ्नै कुनै त्यस्तो खाले आर्थिक उन्नति हुने ठाउँ पनि छैन भने यिनी कसरी आत्मनिर्भर हुन सक्छन्, यसले समाज सेवा प्रदान गर्न सक्छ, एउटा पाटो। अर्को पाटो हाम्रो भोजमानजीले भने जस्तै सामाजिक संस्थाहरू पनि आफैमा त्यो पुनर्संरचित हुन या तपाईँको त्यो रिफर्म भन त्यो समावेशी हुन जरुरी छ कि छैन। र अर्को चाहिँ यो भौतिक निर्माणमा जुन ठुल्ठुला जुन अर्गनाइजेसन छन् नि, यो हार्डवेयरमा काम गर्नलाई कसरी सामाजिक उत्तरदायित्व वहन गराउने गर्नु छ तपाईँले खास गरी यो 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 सामाजिक सेवा क्षेत्रबाट? धन्यवाद। अघि अधिवक्ता भोजमान लामगाटेज्यूले जुन भन्नुभयो म त्यसमा एकदमै पूर्ण सहमत र दुर्गा सोपज्यूले पनि राख्नु भएको छ। म एकदमै यहाँहरूप्रति म एकदम आभार पनि व्यक्त गर्छु, किनभने हामीले जुन अहिले सहजीकरण परिषदको भूमिका नै मुख्य 2वटा हुन्छ।
एउटा कार्यक्रमिक रूपमा सहजीकरण गर्ने र कानुनी रूपमा चाहिँ नियमन गर्ने हाम्रो भूमिका हुन्छ र हामी एकदमै यसलाई अस्ति हाम्रो 31 गतेको बोर्डको बैठकबाट खास गरी परिषदले निर्माण गरेका जुन निर्देशिकाहरू छन्, अघि रेमजीले यहाँ राख्नुभयो कि हार्डवेयर र सफ्टवेयरको कुरा पनि राख्नु भएको छ र यो बारेमा हामीले गम्भीर रूपमा छलफल गरेर एउटा निष्कर्षमा पुगेका छौँ। जति पनि सामाजिक मुद्दासँग सम्बन्धित छन्, यी मुद्दासँग एडभोकेसी गर्ने, अभियान चलाउने संस्थाका कार्यक्रमहरूलाई सफ्टवेयरको रूपमा यो अभियान निरन्तर हुन्छ, निर्देशिका छ। दोस्रो, वैदेशिक सहयोग सम्बन्धीको निर्देशिका छ। तेस्रो, अनुगमन र मूल्याङ्कन सम्बन्धीको निर्देशिका छ। चौथो, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग गरिने साधारण सम्झौता र पाँचौं चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग गरिने कार्यक्रमिक अथवा पिए भनेर भन्छौँ हामी, प्रोजेक्ट एग्रिमेन्टको निर्देशिका छ। यी निर्देशिकामा भएका अघि तपाईँहरूले उठाउनु भएका कतिपय कमी कमजोरीहरू थिए। ती कमी कमजोरीहरूमा चाहिँ एउटा व्यक्तिले निर्णय दिने भन्ने खालका कुराहरू पनि थिए। हरेक कुराहरू के हुन्छ भने सामूहिक निर्णय हुन्छ, सामूहिक कार्यक्रम बन्छ र तिनीहरूले चाहिँ सामूहिक रूपमा त्यसको कानुनी मान्यता पाउने हो। एउटा व्यक्तिको हुकुमी शैलीबाट अब चल्ने अवस्था होइन। हामीले यो निर्देशिकाहरू त्यस्तो पनि पाएका थियौँ र ती सम्पूर्णमा हामीले परिवर्तन गरेका छौँ। र यो अघि तपाईँले भन्नुभयो नि, यो फास्ट ट्र्याकमा मैले अघि भनिहालेँ कि सामाजिक मुद्दा उठाउने सङ्घ संस्थाका मुद्दाहरूलाई हामी चाहिँ अबका दिनमा चाहिँ के भन्दाखेरि चाहिँ हार्डवेयर र सफ्टवेयरको रूपमा नराखिकन विशेष प्रकारले उहाँहरूले उठाउनु भएका जति पनि परियोजना अथवा अभियानका कुराहरू छन् त्यसलाई हाम्रो सहजीकरण गर्ने दायित्व हुन्छ हाम्रो, र त्यही किसिमले हामीले उठाएका छौँ। र अर्को चाहिँ भनेको जस्तो के छ भन्दाखेरि चाहिँ मूल्याङ्कनका कुराहरू, परियोजना त लागू भयो, परिषदले स्वीकृति दियो, तर ती परियोजनाहरू कसरी सम्पन्न भइरहेका छन्, कहाँ कुन कार्यक्रमहरू गरिएका छन्, यसको अनुगमन र मूल्याङ्कनको कुरालाई पनि हामीले यसचोटि मिहिन ढङ्गबाट छलफल गरेका छौँ। पहिला के हुने गर्थ्यो भने अनुगमन र मूल्याङ्कनलाई चाहिँ गोल मोडल रूपमा हेर्ने गरिन्थ्यो। अब त्यसो भनेपछि सीमान्तकृत समुदायले सञ्चालन गरेका संस्थाहरूलाई आत्मनिर्भर कसरी बनाउनुहुन्छ तपाईहरु? अब आत्मनिर्भर बनाउने अघि मैले भनेको थिएँ कि सामाजिक उद्यमशीलताको कुराहरू। अब यो वैदेशिक सहयोग एउटा माध्यम हो। अहिलेसम्म के बुझाइ छ भने वैदेशिक सहयोग नै मुख्य हो भने सामाजिक संस्थाहरू यो के अरे भन्दा उद्यमशीलताको अवधारणाबाट हेर्दाखेरि चाहिँ जम्मा 4 प्रकारका सामाजिक संस्थाहरू पाइन्छ। एउटा सामाजिक संस्थाको रूपमा स्थापना हुने अनि पूर्ण रूपमा उद्यमशीलताका कार्यक्रमहरू गर्ने संस्थाहरू छन्। दोस्रो भनेको सामाजिक संस्थाको रूपमा स्थापना हुने र उद्यमशीलता चाहिँ एउटा च्यारिटीको रूपमा अगाडि बढिरहेको छ भने तेस्रो चाहिँ के छ भने सामाजिक संस्थाको रूपमा स्थापना हुने तर कानुनको अभाव भएको हुनाले गर्दा अघि यहाँहरूले भन्नुभयो नि सामाजिक संस्थालाई अहिलेसम्म हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि चाहिँ गैर नाफामूलक संस्था भनेर भनेका छौँ। अब यो गैर नाफामूलक संस्था भन्ने टर्मिनोलोजीमा पनि हामीले चाहिँ पुनरावलोकन गर्नुपर्छ। संस्थाले नाफा नै आर्जन नगर्ने हो भने त संस्था कसरी दिगोपनामा जान्छ भन्ने अहिले हामीले बहस उठाएका छौँ र हामीले के भनेका छौँ भने संस्थालाई कानुनको अभाव हुन दिनु भएन। अहिले कानुनको अभावको कारणले संस्था स्थापित हुन्छ अनि उसले त्यो नाफा गर्न पाउँदैन, त्यसैले उनीहरू सहकारीको रूपमा छुट्टै कम्पनी अथवा छुट्टै कम्पनीको रूपमा अथवा माइक्रो फाइनेन्समा गइरहेका छन्। त्यसो होइन, हाम्रो कानुनले नै यसलाई व्यवस्थापन गर्नुपर्छ र सामाजिक संस्थाहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ नाफा आर्जन गर्ने तर आर्जन गरेको नाफालाई व्यक्तिमा बाँड्न नपाउने किसिमले हामीले व्यवस्थापन गर्नुपर्छ भनेर सरकारको यस वर्षको नीति तथा कार्यक्रममा चाहिँ एकीकृत सामाजिक विकास ऐनको चाहिँ के भने अवधारणा ल्याइएको छ। र यो एकीकृत सामाजिक विकासको ऐनमा चाहिँ सामाजिक उद्यमशीलता जुन समुदायसँग सम्बन्धित छन्, जुन वर्ग सम्बन्धित छन्, जुन तह सम्बन्धित छन्, जुन क्षेत्रसँग सम्बन्धित छन्, उहाँहरूका आफ्ना के भन्दाखेरि चाहिँ काम विशेषहरू पनि छन्। त्यसलाई उद्यमशीलताको रूपमा चाहिँ हामीले के भन्दाखेरि चाहिँ प्रवर्धन गर्नुपर्छ र त्यो पहिचानलाई स्थापित गर्नुपर्छ भन्ने किसिमले हामीले लान खोजिरहेका छौँ। दुर्गा सोपज्यू, खास गरी बजारमा भनौँ न समुदायले भन्ने गर्छन् नि के अरे यी संस्था भनेका उयो आफ्नो जीवनशैली बदल्ने, समाज बदल्ने नाममा आफ्नो जीवनशैली बदल्नलाई काम गरिरहेछ भन्छन् र अर्को चाहिँ घटना भयो भने घटनामा जाने भन्दा पनि प्रपोजल बनाएर डोनर कहाँ जान्छन् या तपाईँको अनि घटना भयो भने त घटनालाई लिएर विदेशतिर जान्छन् भने यावत किसिमका सामाजिक संस्थालाई आरोप लाउँछन् जनताले। अर्को कुरा के हो, खास गरी के साँच्चै सामाजिक सेवा भनेको त पैसा नभइकन गर्ने काम होइन यो र? किन पैसा डोनर इन्टरनेसनल कमिटी किन चाहियो, सरकारले किन चाहियो होइन र? किन पैसा नभई हुन सक्दैन यो काम र? सामाजिक
क्षेत्रमा काम गर्ने मान्छेले पनि खानुपर्छ हैन, उसको पनि परिवार हुन्छ, उसलाई पनि हिँडडुल गर्नुपर्छ होला। यदि त्यो सामाजिक सेवामा काम गर्नेलाई सरकारले व्यवस्था गर्ने हो भने हैन, उसको जीविकोपार्जनको लागि, उसको दैनिक हैन उसलाई चाहिने आवश्यक खर्चको लागि यदि सरकारले त्यो व्यवस्था गर्ने हो भने मलाई लाग्छ उसले चाहिँ फ्रीमा काम गर्न सक्थ्यो होला हैन। तर त्यो एउटा पाटो भयो। अब अर्को पाटो भनेको के हो भन्दाखेरि चाहिँ अब जस्तो अब म अरूको त भन्दिनँ, हेर्नुहोस् केही इस्यु बेस संस्थाहरू मुद्दालाई समाएर हिँडेका संस्थाहरूको कुरा गर्नुहुन्छ भने तिनीहरूमा चाहिँ त्यति लागू हुँदैन त्यो कुराहरू। अहिले तपाईँको हेर्नुहोस् जातका आधारमा जुन छुवाछुत र भेदभाव र हत्याहरू भइरहेछ त्यो ठाउँमा जानको लागि अहिले तपाईँको प्रपोजल लेखेर पैसा ल्याएर हिँडिरहने मान्छेहरू छैनन् क्या। त्यो सबै कुरा त्योसँग तौलिन मिल्दैन। भन्छन् कि कोही चेली बलात्कार भयो भने त्यो चेलीको रक्षातिर जान भन्दा डोनर कहाँ जान्छन् भन्छ। होइन, त्यो चाहिँ बुझाइ गलत हो। हेर्नु सबै कुरा त्यसरी पनि बुझ्नु हुँदैन कि, त्यो कुरा त्यसरी लिनु पनि हुँदैन। हेर्नुहोस् सबै कुरा त्यसरी गर्नु हुँदैन। मैले भने नि एउटा दुईटा किसिमको संस्थाहरू छन्। एउटा चाहिँ इस्युमा काम गर्ने संस्थाहरू, जस्तो तपाईँको दलितको संस्थाले गर्नुहुन्छ भने दलितले काम गर्ने भनेको विशेष गरेर दुईटा कुराहरूलाई ध्यान दिन्छ कि अहिले चाहिँ। एउटा भनेको उसले दलितहरूलाई जुन खालको विभेद छ समाजले गरेको छ, राज्यले पनि एउटा सिस्टमेटिक किसिमले अहिले पनि गरेको छ। अब कस्तो हुन्छ भन्दाखेरि विभेद पनि एउटा चाहिँ प्रत्यक्ष विभेद, एउटा चाहिँ अप्रत्यक्ष विभेद। अप्रत्यक्ष विभेद चाहिँ सरकारले गरेको छ, प्रत्यक्ष विभेद चाहिँ समाजले गरेको छ। हेर्नुहोस् हैन, त्यसैले त्यो विभेदका विरुद्धमा एउटा चाहिँ काम गर्छ दलित सङ्घ संस्थाले, सामाजिक सङ्घ संस्थाले। दोस्रो भनेको चाहिँ एउटा अधिकारको कुरा। अधिकार भनेको उसले बाँच्न पाउने अधिकार, उसले खान पाउने अधिकार, उसले स्वास्थ्य पाउने अधिकार, उसको शिक्षाको अधिकार, अथवा त्यो कुरामा उसले चाहिँ एउटा त्यो काम गरिरहेको छ। हेर्नुहोस् त्यसैले एउटा अधिकार, एउटा विभेद र अधिकार भने फरक हो। हेर्नुहोस् त्यसैले यिनी कुराहरूलाई चाहिँ यसले चाहिँ काम गरेको छ। अब यो सबै कुराहरू चाहिँ पैसै लिएर जान्छन्, प्रपोजल लिएर जान्छन् भन्ने कुरा चाहिँ यो बुझाइ गर्नु ठिक होइन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ अब यो इस्यु बेस संस्थामा चाहिँ त्यो हुँदैन। एउटा मुद्दा उठाउने अथवा मुद्दा बोकेको। खास गरी तपाईहरु भन्नुहुन्छ यति राम्रो संविधान भन्छ संसारमै यो नेपालको संविधान लोकसङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत जनताद्वारा चुनिएका प्रतिनिधि मार्फत बनाएको यति राम्रो संविधान, यति राम्रो अधिकारहरू छन्। तर तपाईहरु भन्नुहुन्छ यो अझै कार्यान्वयन हुन सकेन, यसलाई सबैले ओनरसिप लिन सक्दैनन्। खास के हुन् चुनौतीहरू के संविधानभित्र देखेको पाटोहरू कार्यान्वयन हुन नसक्नु कारण? होइन, मलाई के लाग्छ भन्दाखेरि तपाईँको संविधान आफैमा मूर्त चिज होइन है। त्यस अन्तर्गत थुप्रै ऐन कानुनहरू बन्नुपर्छ। एउटा नीति दिने एउटा दस्तावेज, मूल दस्तावेज हो। त्यो नीतिभित्र बसेर ऐनहरू बन्छ, नियमहरू बन्छ, कार्यविधिहरू बन्छ, विनियमहरू बन्छ, थुप्रै चिजहरू बन्छ। र त्यति मात्रै बनाएर पनि पुग्दैन, त्योलाई फेरि कार्यान्वयन गर्ने निकायहरू चाहियो र त्यो निकायभित्र बस्ने मान्छेहरूले त्यसलाई कार्यान्वयन गरेर जाने हो। त्यसकारण हाम्रोमा के भएको छ भन्दाखेरि अब एउटा भनौँ न ठुलो आन्दोलनहरू सम्पन्न भयो, 10 वर्षको जनयुद्ध भनौँ। के कारणले चुनौती भयो? के संविधानमा भएको अधिकार कार्यान्वयन हुन के चुनौतीहरू? तपाईँकै पोइन्टमा आउँदैछु। नीति मात्रै भएर हुँदैन। नीति कार्यान्वयन गर्ने मान्छेको मानसिकता पहिलो कुरो चाहिँ प्रष्ट हुनुपर्छ भन्ने लाग्छ। किनभने हाम्रोमा व्यवस्था परिवर्तन भयो, कानुन परिवर्तन भयो, कतिपय संरचनाहरू बने, तर संरचनालाई चलायमान गर्ने व्यक्तित्वहरूको चाहिँ मानसपटल चाहिँ परिवर्तन हुन सकेन। मूल समस्या भनेको यो एउटा है। त्यसकारण त्यो मानसपटल परिवर्तन गर्नमा पनि फेरि म डाक्टर साहबसँगै फर्किन्छु। यो सङ्घ संस्थाहरूको भूमिका अत्यन्तै ठुलो महत्त्वपूर्ण छ। किनभने हामीले विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, मानवाधिकारका सारा दस्तावेजहरू हामीले चाहिँ अनुमोदन गरेका छौँ। संयुक्त राष्ट्र सङ्घले हरेक अधिवेशन महासभामा चाहिँ प्रतिवेदन नेपाललाई चाहिँ सिफारिसहरू गर्छ। हामी अन्तर्राष्ट्रिय समुदाय समक्ष पनि हाम्रो राष्ट्र जवाबदेही हुनुपर्छ। त्यो जवाबदेही हुनलाई पनि अब चाहेर नचाहेर हाम्रो मानसिकता पनि परिवर्तन गर्न जरुरी छ। संविधानले मार्गदर्शन गरेका ऐन कानुनहरू पनि पुनर्निर्माण गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने र नयाँ नियम बनाउनु पर्ने जरुरी छ। मैले अघिदेखि यही कुरामा फोकस गरिरहेको छु। प्रदेशले पनि कानुन बनाउन सक्छ। अहिले त स्थानीय तहले पनि आफ्नो ऐन नियमहरू जारी गर्न सक्छ, उसले राजपत्र निकाल्छ। तर त्यो तहसम्म संविधान कार्यान्वयन गर्नको लागि
र पछाडि परेका वर्ग समुदायको लागि संविधानले जे कुरा निर्देश गरेको छ त्यो निर्देशभित्र बसेर नयाँ ऐन नियम कानुन र नीति र कार्यक्रम योजना बनाउनको लागि अबको सङ्घ संस्थाले भूमिका निर्वाह गर्नुपर्छ र त्यसतर्फ पनि हाम्रो त्यो गर्नु भनेको फेरि कुनै राजनीति गर्नु होइन। सङ्घ संस्थाले राज्यले निर्देशन गरेको ऐन कानुन विशेष गरी संविधान कार्यान्वयनको लागि सघाउ पुर्याउनु हो, स्थानीय सरकारलाई सघाउ पुर्याउनु हो, प्रदेश सरकारलाई सघाउ पुर्याउनु हो, सङ्घीय सरकारलाई सघाउ पुर्याउनु हो। त्यसतर्फ अबको सङ्घ संस्थाहरूको पनि भूमिका अधिकारवादी सङ्घ संस्थाहरूको भूमिका रहन सक्छ र जसले मानव अधिकारको क्षेत्रमा काम गर्ने अधिकारमुखी सङ्घ संस्थाहरूले यसतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। उपाध्यक्ष खास गरी भनौँ न, तपाईँहरू मोनिटरिङ गर्दै हुनुहुन्छ होइन, सहयोग एसिस्टेन्ट गर्दै हुनुहुन्छ। अब एकदमै यो चाहिँ राम्रो तपाईँले इस्यु उठाइदिनु भयो। खास गरी अनुगमन र मूल्याङ्कनको कुरा गर्दाखेरि चाहिँ हामी परिषदमा रहेर भन्दाखेरि दुई प्रकारको कुरा आउँछ यहाँ। एउटा अब हामीसँग वार्षिक रूपमा चाहिँ 1200-1300 वटा परियोजनाहरू स्वीकृत हुने गरेको छ। त्यो परियोजनाहरूको सम्बन्धित समुदायमा जे काम गर्ने भनिएको छ त्यो काम कतिको पुग्यो। अहिले के छ भने अन्तर्राष्ट्रिय बहस नै छ कि जति पनि सामाजिक संस्थाबाट गरिएका कार्यक्रमहरू छन् ती कार्यक्रमहरूको प्रतिफल चाहिँ सम्बन्धित समुदायमा केवल 8-10% मात्रै पुग्ने गरेको छ भन्ने एउटा तथ्याङ्क छ। र यसलाई चाहिँ यो नेपालमा मात्रै होइन, यो र यसलाई चाहिँ विश्वभरि नै एउटा मुख्य पाठ सिकाइको रूपमा लिएको छ र यसलाई चाहिँ कमसेकम 25% पुर्याउन सकियो भने एउटा ठुलो उपलब्धि हुन्छ भनेर भनिएको छ। त्यहाँ पुर्याउने कसरी त भन्दाखेरि हामीले यस दृष्टिकोणबाट पनि हाम्रा काम कारबाहीहरूलाई रिभ्यू गरेका छौँ र हामीसँग 1200-1300 परियोजनाहरू स्वीकृत हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ करिब 300 परियोजना मात्रै हाम्रो चाहिँ के रहेछ भने मोनिटरिङ र इभ्यालुएसन हुने गर्दछ। यसै वर्ष हामीले यसलाई चाहिँ डबलमा वृद्धि गर्ने भनेर भनेका छौँ एउटा भने। अर्को यहाँहरूले अघि जुन उठाउनु भएको चाहिँ संस्थागत अनुगमनको कुरा पनि एकदमै महत्त्वपूर्ण छ र कुन संस्थाले कुन कामहरू गरिरहेको छ। संस्थाहरू कार्यक्रम गर्नलाई अभियान चलाउनलाई स्वायत्त छन् तर तिनको कार्यक्रमको चाहिँ प्रभावकारिता कस्तो छ, यो अनुगमन गर्नु भनेको कारबाही गर्नु होइन, फेरि मूल्याङ्कन गर्नु भनेको कारबाही गर्नु होइन। त्यहाँ भएका कतिपय कमी कमजोरी छन् भने तिनलाई कसरी चाहिँ हामीले राइट ट्र्याकमा ल्याउँछौँ र वास्तविक समुदायमा ती कार्यक्रमहरू चाहिँ केन्द्रित हुन सक्छन् भन्ने बारेमा अलिकति हामीले जसरी तपाईँले 40 र 60 जुन हार्डवेयर सफ्टवेयर छुट्याउनु भएको छ त्यस्तै सामाजिक न्यायका विषयमा काम गर्नलाई यति प्रतिशत बजेट हुनैपर्छ भनेर त भन्नु चाहिँ भन्नु न तपाईँहरू। अबका दिनमा हामीले त्यो व्यवस्था गरिसक्यौँ रेमजी। मैले अघि भने कि निर्देशिकाहरूमा त्यो परिवर्तन भइसकेको अवस्था छ। त्यो परिवर्तन भइसकेको अवस्था छ। यो परिवर्तन भइसक्यो। अघि मैले भने नि 5 वटा निर्देशिकामा हामीले काम गरेका छौँ र यो अहिले सामाजिक सेवा दिवसको सन्दर्भमा हामी अलि व्यस्त भएको हुनाले गर्दाखेरि 7 गते पछाडि बकाइदा हामी वेबसाइटमा यो निर्देशिकामा कहाँ के परिवर्तन गरेको छ हामी राख्छौँ। तपाईँले भनेको कुरा हामीले परिवर्तन गरेका छौँ। अब हार्डवेयर र सफ्टवेयरको कन्सेप्टमा हामी जाँदैनौँ। भौतिक के भन्दाखेरि चाहिँ कार्यक्रम गर्छौँ, पुल बनाउँछौँ, स्कुल बनाउँछौँ होइन भन्ने जो संस्थाहरू छन् ती संस्थाहरूले चाहिँ हार्डवेयर र सफ्टवेयर कसरी मेन्टेन गर्छन् भनेर हेर्छौँ। तर जो नितान्त सामाजिक अभियान चलाउँछौँ होइन के भने छुवाछुत विरुद्धको के अरे अधिकारलाई चाहिँ हामी पृष्ठपोषण गरेर त्यो समुदायको हक अधिकारलाई स्थापना गर्न हामी लाग्छौँ भन्ने संस्थाहरूका लागि चाहिँ खास गरी हार्डवेयर र सफ्टवेयरको कुरा हुँदैन। त्यो हामीले स्पष्ट लेखिसकेका छौँ। हजुर दुर्गा सोमजी, खास गरी अब भनौँ यति धेरै च्यालेन्जहरू भनौँ यति धेरै समस्या छन्, अबको नेपालको सामाजिक आन्दोलन, नेपालका सामाजिक सङ्घ संस्था, नेपालका सामाजिक स्वयंसेवक अभियन्ताहरू अब कसरी लाग्नुपर्छ? मलाई रेमजीको अघिल्लो प्रश्नमा अलिकति थप्नु मन लागेको हो कि त्यही भएर मैले भने यो संविधान कार्यान्वयन नहुनको चुनौती भनेर। अब किनभने हामी एउटा संविधान हाम्रो मूल कानुन हो, मूल देशको दस्तावेज हो र त्यसमा टेकेर अब चाहिँ यो पछाडि पारिएका वर्ग समुदायले चाहिँ अधिकारको प्रत्यायोजन अथवा उनीहरूले अधिकारको उपभोग गर्न पाउँछन् भन्ने ठुलो आस्था र अपेक्षा त सबैले राखेका छन्। र हाम्रो चासोको विषय के हुन्छ भन्दाखेरि संविधान किन कार्यान्वयन भएन त भन्ने कुरा चाहिँ अघि उहाँ भोजमानजीले जुन भनेको कुरालाई मैले अलिकति मात्रै एउटा कुरा त उहाँले भनेको कुरा मैले एकदम अझ जोड दिन खोजेको, नीति बन्छ तर नीत खराब भएका मान्छे चाहिँ कार्यान्वयन हुने ठाउँमा भएको हुनाले यसको कार्यान्वयन हुन सकेको छैन। एउटा यो कुरा त ठुलो चुनौतीको रूपमा हामीले यसलाई लिनुपर्ने हुन्छ। अर्को चुनौती भनेको के हो भन्दाखेरि चाहिँ
यो अहिलेसम्म 5 वर्षको यो अभ्यासलाई हेर्दाखेरि संविधान कसरी कार्यान्वयन भयो त भइरहेछ त भन्ने कुरा चाहिँ संविधानको भावना अनुसार चाहिँ सरकार गएकै छैन। त्यो त थाहा भयो, हामीले यत्रो लड्यौँ नि लोकसेवाको लागि, तपाईँलाई थाहा छ कत्रो सडकमा हामी उत्रिनु पर्यो, सरकार चाहिँ संविधानको विपरीत लड्यो, संविधानले चाहिँ समानताको हक गरेको छ, संविधानले समानुपातिक सहभागिताको कुराहरू गरेको छ, त्यसको संविधान अनुसार चाहिँ सरकार चलेन। कहीँ पनि तपाईँले देख्न पाउनु। एउटा उदाहरण मैले चाहिँ लोकसेवाको त्यो जुन खालको त्यो आन्दोलन जुन गरे त्यो विपरीत आयो भन्ने कुरा। अर्को कुरा भनेको यो संविधान चाहिँ न जनजातिले अपनत्व गरेका छन् न तपाईँको मधेसीले गरेका छन्। अब 50-50 दलितले र महिलाले गरेका छन् हेर्नु, होइन? हाम्रो पनि त दलितको त सबै कुराहरू त्यहाँ छैन, महिलाको पनि त सबै कुरा छैन। अनि त्यसले अपनत्वै नगरेपछि यसको चुनौती त त्यत्तिकै पनि देखिहाल्यो। अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ जुन कुरा एउटा संशोधनको कुराहरू मुद्दाहरू उठिरहेछ, अब त्यो मधेसीले उठाएको होला, तर त्यो अरूको पनि त संशोधनको मुद्दाहरू हुन सक्छ नि त, होइन? के दलित चाहिँ राष्ट्रपति उपराष्ट्रपति हुन नपाउने, के दलितहरू चाहिँ राज्यका अरू निकायमा चाहिँ उनीहरूको त्यो के अरे मुख्यमन्त्री हुन नपाउने, अथवा यस्ता थुप्रै मुद्दाहरू छन् जो चाहिँ शासकीय स्वरूप अन्तर्गतका कुराहरू छन्। अर्को के भएको छ भन्दाखेरि चाहिँ यो अलिकति यो टुटी छ क्या, अब अलिक टुटीपूर्ण छ यो, अब कसरी जानु पर्ला भन्ने कुराहरू गर्दाखेरि चाहिँ अब मलाई चाहिँ लागेको के हो भन्दाखेरि अब सायद हाम्रो उपाध्यक्षज्यू डाक्टर पदम खतिवडाजीलाई अब त्यहाँ धेरै उहाँहरूको त अहिले अध्ययन गर्ने बुझ्ने नै बढी भइरह होला जस्तो मलाई लाग्छ, र उहाँहरूले चाहिँ अब केही प्रयासहरू सुरु गरिसक्नु भएको छ, त्यो असाध्यै सराहनीय छ। र अब मलाई लागेको के हो भन्दाखेरि नेपालमा सामाजिक संस्था सरकारप्रति उत्तरदायी हुनै पर्छ, एउटा कुरा। दोस्रो भनेको के हो भन्दाखेरि चाहिँ सरकार पनि नागरिक समाज अथवा यो के अरे सामाजिक संस्थाप्रति उसको पनि एउटा चाहिँ के अरे समन्वय सहकारी गरेर उसलाई विश्वासमा लिएर सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरा। किन त्यो बिचमा चाहिँ धेरै पटक छलफल गर्यो, एउटा ग्याप चाहिँ त्यो छ, समन्वय छैन, ट्रस्ट छैन र अनि जवाबदेहिता छैन। त्यो कुराहरू चाहिँ हामीले गरिरहेछौँ। अब रह्यो के भन्दाखेरि चाहिँ अब मेरो डाक्टर साहबलाई विशेष अनुरोध के हो भन्दाखेरि चाहिँ यति ठुलो लगानी, यति ठुलो स्रोत यहाँ यो क्षेत्रमा छ र त्यो स्रोतको चाहिँ सही ठाउँमा चाहिँ प्रयोग हुनु पर्यो। त्यो कसरी हुनु पर्यो भन्दाखेरि चाहिँ मोस्ट मार्जिनलाइज पिपल कहाँ पुग्नु पर्यो। अब हामी राइट बेस हुन त आई डोन्ट नो तपाईँले कसैलाई बस लानु भएको छ थाहा छैन, तर यो राइट बेस अप्रोचले मात्रै हुँदैन कि मान्छेको निड, मलाई अहिले खानु परेको छ, मलाई स्वास्थ्य चाहिएको छ, मलाई चाहिँ बाटो चाहियो भन्दाखेरि उसको राइट बेस कुराहरू, उसको निड बेसहरू पनि उसलाई चाहिँ काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ एउटा गर्न चाहन्छु। भन्दाखेरि हुन त मैले सुनेको पनि हो, पहिला त अब 25-75 को कुरा आएको थियो, 25% भन्दा ननाग्ने यो एडमिनिस्ट्रेसन खर्चहरू, प्रशासनिक खर्चहरू र 75% चाहिँ एकदम तल पुग्नुपर्छ भन्ने खालको त कुरा त आए, तर वास्तवमा ती कुराहरू पुगेनन्। हेर्नुहोस्, अब समाज सेवाको नाममा चाहिँ धेरै सुविधा लिनु पनि त भएन नि त। अघि उहाँले हाम्रो रेमजीले भने जस्तै समाज सेवाको नाममा चाहिँ भयभरका सुविधा लिने, गाडी लिने, भयभरका चाहिँ के अरे तलबहरू लिने, सारा सुविधा लिएर पनि हुँदैन। समाज सेवा भनेको समाज सेवा नै हो। समाज सेवालाई चाहिँ एउटा चाहिँ मूल ऊ जस्तो बनाएर, एउटा नारा जस्तो बनाएर अथवा त्यसलाई मनमा लिएर हामीले काम गर्यौँ। र मोस्ट मार्जिनलाइज भनेको को हो त भन्दाखेरि अफकोर्स दलित हुन्, दलित महिला हुन् र अपाङ्ग हुन्, अथवा त्यो जो हामी त्यो क्षेत्र वर्ग छ त्यहाँसम्म पुग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता अथवा मेरो सुझाव पनि छ। म उपाध्यक्षज्यूलाई खास गरी भनौँ न, समाज कल्याण परिषद त खास जतिखेर अहिले पो हामी कहाँ धेरै सामाजिक संस्थाहरू छन् र नत्र पनि खास गरी पहिला यो समाज कल्याण परिषद भनेको सेवा भावले नै स्थापना भएको होइन। खास गरी अहिले यो पछिल्लो समयमा खास गरी के भइरहेको छ भने यो दलितहरू, महिलाहरू, जनजातिहरू भनौँ, यावत मानव अधिकारको हननको कुरा भनौँ, जातीय छुवाछुत, गरिबी, अन्याय, अत्याचार, असमानता लगायत धेरै व्यापक चिज र समस्याको पर्खाल हेऱ्यो भने धेरै ठुलो छ, धेरै ठुलो पर्खाल छ। तर हामी कहाँ त बजेट कति हुन्छ बस्दै भनौँ 100% चाहिँ समस्या देखाएको छ भने बजेट 10% छुट्टिन्छ, अनि त्यो नीति कमजोर हुन्छ, अनि सहभागिता कमजोर हुन्छ। भनेपछि हामी कहाँ समस्या हाई हुने तर त्यसमा इन्भेस्ट हुन्छ, तपाईँको जुन इन्भेस्ट हुने अत्यन्तै लो भयो के भनेको बजेट पनि नहुने, नीति पनि नहुने, कार्यक्रम पनि नहुने। यो अवस्थाले ती सबै चिज कसरी चाहिँ समाधान हुन सक्छ? एउटा पाटो समाज कल्याण परिषदले खास गरी पहिला चाहिँ अब थाहा छैन, पहिला चाहिँ के थियो भने अपाङ्गता भएका व्यक्तिहरूलाई पैसा छुट्याएको थियो समाज परिषदबाट, बालबालिकाहरूलाई फन्ड छुट्टै फन्ड छुट्याएको छ, ज्येष्ठ नागरिकहरूलाई छुट्टै फन्ड भने
दलित समुदायको जातीय छुवाछुत भेदभाव र अन्य अत्याचारका निमित्त समाज कल्याण परिषदले एक त फन्ड छुट्याएर अभियान सञ्चालन गरे कि नगर्ने, अर्को चाहिँ समस्याको आधारमा बजेट र नीति कार्यक्रम हुनुपर्छ यो अभियान सञ्चालन गरे कि नगर्ने। अब खास गरी समाज कल्याण परिषदले। ठिक हो। अहिले यहाँले भनेको कुरासँग हामी एकदमै संवेदनशील छौँ र यो बारेमा हामीले हाम्रो बोर्डमा रहनुभएका हाम्रा पदाधिकारी सदस्यज्यूहरू त्यस्तै गरेर हाम्रो माननीय मन्त्रीज्यूसँग बसेर यसबारेमा हाम्रो निरीक्षण कार्यक्रम बनाउँदाखेरि पनि हामीले यो चाहिँ प्रशस्तै छलफल गरेका छौँ र हाम्रो यो कोषहरूको निर्माण गर्नुपर्छ भन्ने कुरा पनि भएको छ र अहिले हामीले एउटा इन्टरसेक्सनालिटीको जुन मोडेल भएर भन्छ, अघि हामीले एउटा सामाजिक उद्यमशीलताको कुरा जुन हामीले उठाएका छौँ, यो सामाजिक उद्यमशीलता कोषको स्थापना गर्ने भएर भनेका छौँ र यसमा चाहिँ एकदमै स्रोतविहीन संस्थाहरू र असाध्यै सीमान्तकृत समुदायमा काम गर्ने संस्थाहरू, त्यही वर्ग त्यही तहको प्रतित्व गर्ने संस्थाहरूलाई चाहिँ हामीले यसमा चाहिँ उच्च प्राथमिकतामा राख्ने भएर काम गरेका छौँ। तर के छ भन्दाखेरि हामीसँग पनि यो कस्तो भने बजेटको जति कार्यक्रमको लागि छुट्टिएको बजेट हुन्छ, म तपाईँहरूलाई स्पष्ट साथ भन्दाखेरि चाहिँ परिषदको आफ्नै बजेट चाहिँ एकदमै कम रहेछ। है त्यो बजेटलाई कसरी हामीले धेरैभन्दा धेरै अधिकभन्दा अधिक रूपमा चाहिँ सीमान्तकृत समुदायको क्षेत्रमा खर्च गर्ने गरी चाहिँ व्यवस्थापन गर्ने भन्ने नै अहिले हामीलाई एकदमै ठुलो चुनौती रहेको छ। अब हामीसँग केही कोषहरू छन्, जस्तो अब ज्येष्ठ नागरिक कोष छ, अपाङ्गता कोष छ, त्यसैगरी स्वास्थ्य कोष छ। ती कोषहरूमा पनि कसरी सीमान्तकृत समुदायमा चाहिँ त्यो कोषहरूका जति पनि रकमहरू अथवा कार्यक्रमहरू छन् त्यहाँ कसरी पुर्याउने भन्ने बारेमा हाम्रो यसचोटिको नीति तथा कार्यक्रम सञ्चालन गर्दाखेरि जो प्रशस्तै छलफल भएको छ। तर यो सफिसियन्ट अथवा यसले पूर्णता रूप पाउने अवस्था चाहिँ छैन। त्यसैले हामी चाहिँ अलिकति स्रोत र साधनलाई व्यवस्थापन गरेर त्यसको सहजीकरण गर्ने कुरामा चाहिँ सामाजिक संस्थाहरूले जति पनि परियोजनाहरू, जस्तो अहिले के आइरहेछ भने म तपाईँहरूलाई इक्जाम्पल दिउँ एउटा, के दलित अधिकारको बारेमा चाहिँ कार्यक्रम गर्ने भनेर भन्नुहुन्छ संस्थाहरूले, त्यस्तै हलिया के अरे मुक्तिको उसमा चाहिँ क्षेत्रमा चाहिँ काम गर्ने भनेर भन्नुहुन्छ, बादी समुदायमा काम गर्ने भएर चाहिँ कतिपय परियोजनाहरू अहिले यो आएको मैले देखिरहेको छु। हामीले के भनिरहेको छौँ भन्दाखेरि चाहिँ ठिक छ, यसलाई एकदमै व्यवस्थापन गरेर जानुहोस्, यो आन्दोलन र अभियानलाई सञ्चालन गर्न जरुरी छ। साथसाथमा कम्तीमा पनि अब चाहिँ यति हलिया भएर एउटा जुन चाहिँ के भने जीवन बाँच्न बाध्य भएका समुदाय मध्ये तपाईँ चाहिँ मानौ 10 करोड रुपियाँ खर्च गर्नुहुन्छ भने कमसेकम 1 करोड रुपियाँ चाहिँ यो समुदायलाई सिधै जाने पैसाको रूपमा कसरी व्यवस्थापन गर्ने होला, यो परियोजनालाई यसरी हेरिदिउँ भनेर हामीले भन्छौँ क्या। किनभने हामीसँग के रहेछ भन्दाखेरि अहिले चाहिँ 10% म यहाँ भनौँ कि वैदेशिक सहयोग आयोग मध्येको चाहिँ 10% चाहिँ सामाजिक क्षेत्रबाट चाहिँ खर्च हुने गरेको रहेछ क्या। भने यो ठुलो अमाउन्ट हो भनेर भन्न चाहन्छौँ हामी। यसलाई कमसेकम सिधै समुदायमा चाहिँ केही न केही पाउने सिड मनीको रूपमा चाहिँ भइदियो भने यसले केही हदसम्म चाहिँ यसले सहयोग पुग्छ। 10% अन्तर्राष्ट्रिय समुदायबाट आउने फन्डमा पनि त्यहाँ त तपाईँको हिसाब गऱ्यो भने त तपाईँ 0.0 पनि जाँदैन होला नि यस्तो धेरै समस्या भएको समुदायमा। अब तपाईँको लबी कस्तो हुन्छ कि यी समुदायलाई जहाँ धेरै समस्या छ त्यहाँनिर धेरै इन्भेस्ट गरेर भनेर तपाईँले अभियान त सुरु गर्नुहुन्छ होइन? हामी अभियान सुरु गर्छौँ। त्यो अघि मैले भने नि 25% पुर्याउन चाहन्छौँ, अघि मैले भनेको थिएँ नि, त्यही सन्दर्भमा हामीले यो कुरा राखेका हौँ। हजुर हो हजुर भोजमानज्यू, खास गरी तपाईँ त संविधानको व्याख्याता पनि खास गरी धेरै मान्छेहरू के भनेको त अहिले पनि नेपालको 5 वर्ष त भयो तर गाउँ स्तर सब पुगेन, जसले गर्दा यसको प्रभाव पर्न सकेन, सबै जनतालाई थाहा भएन भन्ने भइरहेको छ। र त्यति मात्र होइन कि प्रहरी सिडिओ लगाएर धेरै मान्छेलाई थाहा छैन। किन यो काम के सामाजिक अभियन्ताको भूमिका भएर पर्दैन त्यहाँसम्म पुर्याउने काम? एकदम सही प्रश्न गर्नु रेमजी। वास्तव मैले अघिदेखि त्यही कुरा फोकस गरिरहेको छु। अहिलेको संविधानमा धेरै कुराहरू संहिताबद्ध भएको छ। दलित अधिकारको कुरा गर्दाखेरि अघि मैले धारै भने तपाईँको 24 र 40 का कुराहरू, राज्यका निर्देशक सिद्धान्तमा पनि थुप्रै कुरा छ, निर्वाचन प्रणालीको कुराहरू छ, यहाँ थुप्रै त्यस्ता अधिकारका कुराहरू उल्लेखित छन्। तर ती अधिकारको बारेमा हाम्रा तल्लो तहको सीमान्तकृत समुदाय, दलित समुदाय कति जानकार हुनुहुन्छ त? जब मान्छेले अधिकार थाहा पाए तब न न्यायको लागि ढोका ढकढकाउन जाने स्थिति हुन्छ। त्यसकारण हामीले हाम्रा कानुनमा भएका त्यस्ता व्यवस्थाहरूलाई चाहिँ प्रकाशन गर्ने, प्रशिक्षण गर्ने सम्बन्धी काम पनि सामाजिक सङ्घ संस्थाले गर्नुपर्छ। र त्यो पनि एउटा चाहिँ जागरणको चेतनाको यो अभियान हो।
वास्तवमा त्यो गर्न सक्यौँ भने अनि त्यो कामले पनि संविधान कार्यान्वयनमा चाहिँ सहयोग पुग्न सक्छ। तर त्यस्ता किसिमका कार्यक्रमहरू विगत 5 वर्षमा धेरै कम भएका छन्। धेरै मान्छेहरू यस विषयमा जानकार छैनन्। त्यो जानकार गराउने, त्यो समुदायसम्म पुर्याउने काम पनि हाम्रो यो सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको भूमिकाभित्र पर्दछ भन्ने मलाई लाग्छ। अनि दुर्गा सब्जी खास गरी नि यतापट्टि तपाईँ हामीले काम गरिरहने, सरकारले नीति नियम बनाएको छ र अभियान पनि सुरु गरिरहने, अन्तर्राष्ट्रिय क्षेत्र पनि यो विषयमा लागिरहने, तर हाम्रा समुदायहरू एउटै समस्यामा प्रताडित भइरहने। कहाँनिर यो हाम्रो काम गराइमा चाहिँ तालमेल मिलेन। अबको सामाजिक सेवाका संस्थाहरू कसरी अब खास गरी कङ्क्रिटमा 1 2 3 कसरी अगाडि बढ्यो भने हाम्रो कन्ट्रिब्युसन ठिक देखिन्छ समाजमा। एउटा कुरा अब मेरो अनुभूति अथवा अनुभवको कुराहरू गर्नुहुन्छ भने ठुलो रकम ल्याउने अथवा ठुलो बजेट चलाउने संस्थाहरूलाई गर्ने व्यवहार र अनि एउटा सानो परियोजना लिएर सानो अब इस्युमा काम गर्ने संस्थालाई गर्ने व्यवहार एउटै गर्नु हुँदैन। अब यो कहिले कहिले कस्तो हुन्छ भने ठुलोलाई चाहिँ सानोलाई ऐन भने जस्तै हुन्छ क्या। त्यो समाज कल्याण परिषदमा पनि त्यो कुरा लागू हुन्छ हेर्नुहोस् है। अब त्यो समाज कल्याण परिषदले त्यस्ता संस्थाहरूलाई जो इस्युमा काम गर्छ, अघि उपाध्यक्षज्यूले भने जस्तै इस्युमा काम गर्ने साँच्चै सीमाङ्कित समुदायमा काम गर्ने संस्थालाई समाज कल्याण सङ्घले चाहिँ अलिकति प्रोत्साहन दिनै पर्छ, अलि इन्करेज चाहिँ उनीहरूले गर्नै पर्ने हुन्छ, एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि हाम्रो काम गर्ने मोडालिटीमा पनि अलिकति चेन्ज चाहिँ ल्याउनु पर्छ भन्ने मलाई लाग्छ कि हामी कहिले कहिले के गर्छौँ भन्दाखेरि जतिसुकै कुरा गरे पनि यो टप टु बटम अप्रोचैबाट गरेका छौँ। हामीले चाहिँ भन्न चाहिँ हामी एकदम बटम टु टप अप्रोचमा जानुपर्छ भन्ने, तर वास्तवमा हामी चाहिँ जाँदैनौँ क्या। हामी चाहिँ टप टु बटममै जाने हाम्रो जुन खालको अप्रोच हामी काम गरिरहेछ त्यसलाई चाहिँ साँच्चै चेन्ज गर्नुपर्छ अब हामीले चाहिँ है। त्यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ हामी कहिले कहिले चाहिँ यो हाम्रा क्रियाकलापहरू छन् नि हाम्रो एउटै किसिमका हुन्छन् क्या। हामीले चाहिँ साँच्चै एउटा इनोभेटिभ, अलिक क्रिएटिभ, अलिकति यो समुदाय लाभान्वित हुने अथवा उसले चाहिँ त्यसको रिजल्ट देखिने खालको चाहिँ कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् हाम्रा रिजल्ट काममा देखिन्छ नि त, कागजमा, रिपोर्टमा, कसका इङ्ग्लिस राम्रा छन्, अनि कसले राम्रो रिपोर्ट बनाउँछ, अनि डोनरले चाहिँ त्यही आधारमा चाहिँ त्यसको मूल्याङ्कन गर्ने। अथवा तपाईँहरूको यो समाज कल्याण परिषदले अब उहाँले भन्नुभयो हजारौँ 50,000 भन्दा बढी एनजिओ छन् अहिले, एक्ज्याक्टली अध्यक्षज्यूले त्यो भनेछ। अब हामीले सुने अनुसार चाहिँ अहिले 300 लाई मात्र उहाँहरूले चाहिँ उ गर्नुहुन्छ अरे, अनुगमन गर्नुहुन्छ अरे होइन। अब म आबद्ध भएको संस्था त हरेक प्रोजेक्ट तपाईँको 2 लाखको होस् 4 लाखको होस् त्यसमा चाहिँ समाज कल्याण परिषदलाई भनेर तपाईँको के अरे अनुगमन खर्च भनेर छुटाउनु पर्ने हुन्छ। हेर्नुहोस् अब अरबौँ करोडौँ चलाउने संस्थाहरूलाई चाहिँ अब त्यत्रो चलाउने संस्थाहरू नपर्ने रहेछ नि त। अब हेर्नुहोस् भन्दाखेरि उहाँले वर्षमा 12-13 प्रोजेक्ट चाहिँ उहाँले एप्रुभल गर्नुहुन्छ, स्वीकृति गर्नुहुन्छ, तर अनुगमन गर्दाखेरि 300 लाई गर्नुहुन्छ। त्यो 300 मा पनि अझ एकदम कमजोर सानो पैसा भएको त्यसलाई हुने जस्तो मैले देखेको छु कि। यो विगतको मैले तपाईँलाई यो भन्नु खोजे होइन, अब तपाईँहरूबाट त यस्ता कुरा सबै छानबिन गरेर अगाडि बढाइहाल्नुहुन्छ। त्यो रियालिटी चाहिँ त्यो छ कि। हेर्नुहोस् हामीले त्यो चाहिँ छ। त्यसैले काम गर्ने कुरा किनभने रोजगारी दिएको छ, जनतासम्म पुगेको छ, सूचना पुर्याएको छ। अब यो धेरै अब काम सानो संस्थाले गरेको छ भने त्यसलाई त सरकारले पनि एउटा चाहिँ प्रोत्साहन इन्करेज गर्नु पर्यो, समाज कल्याण परिषदले गर्नु पर्यो। त्यो कुरा चाहिँ अलिकति नपुगेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। अब आउने दिनहरूमा चाहिँ उहाँहरूले यसरी जानु होला भन्ने मेरो चाहिँ एउटा सुझाव छ। उपाध्यक्ष खास गरी नि हामी कहाँ 3टा खास गरी संस्थाहरूको राम्रो तालमेल भएको देखिँदैन। सरकार, नागरिक समाज र त्यसपछि गएर खास गरी मिडियाहरू, राजनीतिक पार्टीहरू बिचमा खास गरी किन यो सामाजिक सेवा गर्ने नाममा तालमेल देखिँदैन। सबैले आफ्नो तरिकाले एकले अर्कालाई नस्वीकार्ने प्रक्रिया छ होइन। सरकार आफ्नो तरिकाले हिँड्ने, सरकारले पनि संस्थालाई आरोप लाउने, संस्थाले पनि सरकारलाई आरोप लाउने भनेर मिडिया जाने प्रक्रिया खास गरी भएको छैन भने अब समाज कल्याण परिषदले अहिलेसम्म जुन किसिमको नागरिक समाज सरकार बिचमा जुन किसिमको असमझदारी थियो त्यो सबै असमझदारी निर्माण गर्नलाई अब खास गरी समाज कल्याण परिषदले त्यो भूमिका खेल्छ होइन। खेल्छ।
खेल चाहिँ म यसमा अघि दुर्गा सोपजीले पनि राख्नुभयो कि यो ठुलालाई चाहिँ सानालाई ऐन भएर राख्नु भएको छ होइन। म यसलाई एकदमै परिषद यो बारेमा चाहिँ एकदमै संवेदनशील छ। र अर्को कुरा के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ कतिपय अवधारणात्मक स्पष्टताको अभाव पनि पाइयो। जस्तो म एक दुईवटा इक्जाम्पल दिउँ कि छोटकरीमा भन्दाखेरि चाहिँ जस्तो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले परियोजना सम्झौता गरेर जो यहाँका राष्ट्रिय संस्थाहरूलाई चाहिँ परियोजनामा समावेश गर्ने पार्टनर बनाएको हुन्छ, ती संस्थाहरू चाहिँ अनुगमन र मूल्याङ्कनको लागि उनीहरूले छुट्टै परियोजनाको शुल्क तिर्न पर्दैन। यो एउटा भ्रम छ धेरैमा र यो म परिषदभित्र बाहिर दुइटै भन्न चाहन्छु यसमा। अब हामी त यो भ्रम हुनै दिँदैनौँ, यो कुरामा फेरि म एकदमै एस्योर गर्न चाहन्छु। र दोस्रो के छ भने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू जो नेपालमा चाहिँ परियोजना सम्झौता गरिरहेका हुँदैनन्, तिनीहरूले हाम्रो राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई चाहिँ जुन परियोजनाहरू चाहिँ स्वीकृत गर्छन् त्यस्तो परियोजनाहरूको चाहिँ अनुगमन र मूल्याङ्कनको खर्चहरू चाहिँ बेहोर्नु पर्ने हुन्छ भनेर परिषदले भन्दै आएको छ। त्यसलाई अहिले हामीले पुनरावलोकन गरेका छौँ र यो केवल परियोजनाको चाहिँ अनुगमन र मूल्याङ्कन मात्रै होइन, यो भनेको के भने सहजीकरण गर्नु, सरकारसँग लगेर चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ यो परियोजना यो गैर सरकारी संस्थाले यसरी सञ्चालन गर्दैछ भनेर प्रस्तुत गर्नु पनि के हो भने त्यो सहजीकरण हो। यसबाट यति सरकारको चाहिँ के भन्दा क्षेत्रमा चाहिँ यसले यति के भन्दा चाहिँ योगदान पुर्याउँछ भन्ने हिसाबले आजसम्मका दिनमा के भएको छ भने सामाजिक क्षेत्रबाट गरिएको जति पनि के भन्दा योगदान छ त्यो योगदान चाहिँ सरकारी जुन खर्च अथवा विवरणहरूमा कार्यक्रमिक खर्चहरूमा चाहिँ त्यो आउने गरेको छैन। हामीले यसै वर्ष घोषणा गरेका छौँ कि देखिने गरी हामीले चाहिँ के भन्दाखेरि व्यवस्थापन गर्दैछौँ। खासै तीनटा क्षेत्र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र नेपालका भएका सामाजिक संस्था र सरकार बिचको तालमेल राम्रो हुन्छ। अब त्यो अभियान सुरु गर्नुहुन्छ तपाईँहरू? एकदमै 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 यसमा चाहिँ हामीले एकदमै हाम्रो कामै के भने सहजकर्ता हो। हामी कानुनी रूपमा मैले अघि पनि भने कि हामी कानुनी रूपमा नियमनकर्ता हौँ भने कार्यक्रमको चाहिँ हामीले सहजीकरण नपुगेकै हो। अहिले के भइरहेको छ भने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू चाहिँ के भन्दाखेरि विभिन्न मन्त्रालयमा किन परिषदमा आयो भने धेरै झन्झट दिन्छ भन्ने कुरो छ, त्यसो होइन। वैदेशिक सहयोग लिएका हरेक संस्थाले चाहिँ सरकारको नीति तथा कार्यक्रम प्राथमिकतालाई चाहिँ ध्यान दिनुपर्ने नै हुन्छ। र यसचोटि हामी के गरेछौँ भने यो वर्षभित्रमा नै हामी सरकारको प्राथमिकता के हो त्यो प्राथमिकतालाई तोकेर चाहिँ हामी वेबसाइटमा नै आउँदो अब हामीलाई अलिकति समय चाहिँ लाग्छ, त्यसैले हाम्रो प्राथमिकता विषयगत क्षेत्रमा को आधारमा पनि र भौगोलिक क्षेत्रको आधारमा पनि हामी छुट्याएर चाहिँ त्यो वेबसाइटमा नै हामीले प्रकाशन गर्छौँ। जबकि के हुन्छ भने सङ्घ संस्थाहरूले चाहिँ कुनै परियोजनामा चाहिँ प्रतिस्पर्धा गर्नु पर्यो भने पनि त्यो क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखेपछि अब यो तल स्थानीय तहबाट यसरी लिएर आइज भनिराख्नु पर्दैन भन्ने हिसाबले हामीले चाहिँ अब एप्रुभलको कुराहरूलाई एकदम सहज बनाउने पनि हाम्रो योजना रहेको छ। तर अलिकति समय लाग्छ, यसलाई त्यो 5-6 महिना समय लाग्न सक्छ। हामी त्यो व्यवस्थापन गर्छौँ। कार्यक्रमको लगभग अन्तिममा छौँ र अब हामी खास गरी म अधिवक्ता भोजमान लामाज्यू सञ्चालन चाहन्छु। अब खास गरी अब नेपालमा भएका जति पनि कानुनहरू ऐन कानुनहरू छन् ती सबै चिजलाई कार्यान्वयन गर्न र खास गरी नेपाली समाजभित्र दलित तथा सीमान्तरीय समुदायले न्याय पाउनको लागि खातिर अब कस्तो खाले अभियान छ? तपाईँ एउटा अधिवक्ता पनि हो होइन, धेरै अब जो के अरे न्यायको व्याख्याकारहरू अब कसरी लाग्नुहुन्छ तपाईँहरू? धन्यवाद रेमजी। वास्तवमा हामी कानुनको विद्यार्थी भन्छौँ। हाम्रो काम कानुनलाई अध्ययन गर्ने र त्यसको सही ढङ्गले कार्यान्वयन भएको छ कि छैन भन्ने कुरालाई हेर्ने र न्यायको पक्षमा वकालत गर्ने हो। र हामीले के देखिरहेका छौँ भन्दाखेरि कानुन अहिलेसम्म जति छन् त्यसको कार्यान्वयन गर्नमा हामीलाई धेरै समस्या भएको र त्यसको सही ढङ्गले कार्यान्वयन नभएकै कारण प्राप्त उपलब्धिहरू पनि र उपलब्धिहरूलाई चाहिँ जनतासम्म तल्लो तहका वर्ग समुदायसम्म चाहिँ त्यो प्राप्त गर्न नसकेको अथवा लोकतन्त्रको जुन फल छ त्यो फल सबैले चाख्न नपाएको अवस्था हो। र कानुन अघि पनि मैले भने कानुन बनाएर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने कुरामा हाम्रो चाहिँ सहजीकरण गर्ने कुरामा हाम्रो भूमिका रहन्छ। हाम्रो काम बोल्ने हो र बोल्न र जनतालाई सचेत गराउने हो। हामी समाज कल्याण परिषदलाई त्यही कुरा गर्न चाहन्छौँ। अब अघि पनि डाक्टर साहबले भन्नुभयो सरकारको प्राथमिकता छ, त्यो प्राथमिकता अनुसार संविधानमा उल्लेखित भएको कुरालाई कार्यान्वयन गर्ने कुरामा अधिकांश सङ्घ संस्थाहरू लागोस्, त्यसको सही समाज कल्याण परिषदबाट नियमन होस्। हामी यो नियमन गर्नको लागि आह्वान गर्न चाहन्छौँ। संविधानलाई अक्षरतः सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पालना गरोस्
र त्यसभित्र स्थानीय सङ्घ संस्थाहरू पनि आओस् भन्ने चाहन्छौँ र त्यसको लागि हामी सधैँ वकालत गर्छौँ। हाम्रो प्रतिबद्धता यही हो। हजुर, म दुर्गा सोपज्यूलाई भन्न चाहन्छु, अब हामीले यावत समस्या देख्यौँ नि, खास गरी सरकार भनौँ, हामी सामाजिक सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा धेरै भनौँ, अब हामीले कति साँच्चै रियल सामाजिक सेवा देखाउन सक्यौँ वा सकेनौँ भने अब साँच्चै नेपालमा सबै जनताले सामाजिक सेवा साँच्चै अब हामी कहाँ स्थापित भयो भन्ने गर्दा अब हाम्रो तपाईँहरूको अभियान र अब तपाईँको प्रतिबद्धता के हुन्छ? हाम्रो अहिलेको जुन समाज कल्याण परिषदको एउटा एकदम डाइनामिक टिम आएको छ, मैले उहाँहरूबाट धेरै अपेक्षा गरेका छु। तर उहाँले अघि हाम्रो डाक्टर साहबले भने जस्तै अब त्यहाँको समाज कल्याण परिषदको यत्रो 41 वर्षको जुन सिस्टम छ, जुन काम छ, त्यसलाई डायग्नोसिस गर्न उहाँहरूलाई चाहिँ टाइम लाग्छ एकदमै। त्यो अब त्यसलाई कसरी हामीले चाहिँ राम्रा कुरालाई निरन्तरता दिने, अप्ठ्यारा परेका कुरालाई सुधार्दै अब कसरी यसलाई चाहिँ इफिसियन्सी बनाउने, इफेक्टिभ बनाउने भन्ने कुरामा उहाँहरू लाग्नुहुन्छ भन्ने कुरामा त म त्यसमा एकदम आशावादी छु। अब यसलाई चाहिँ सामाजिक सेवा भन्ने कुरा अब अहिले दुईटा किसिमको छ कि, एउटा चाहिँ तपाईँको अब एकदम हुने खाने एउटा सम्पन्न भइसकेपछि एउटा समयमा मैले केही समाज सेवा गर्नुपर्छ भन्ने किसिमले लाग्ने समूह छ होइन। एउटा समूह भनेको चाहिँ म उत्पीडनमा छु, म मेरो अस्तित्वको लडाइँका लागि म चाहिँ काम गर्नुपर्छ भन्ने एउटा समूह छ। दोस्रो समूह भनेको कस्तो छ भन्दाखेरि चाहिँ अलिकति यो हुन्छ नि, त्यो के अरे अलि कुनै पर्टिकुलर इस्युमा एउटा निश्चित विषयमा अब अध्ययन अनुसन्धान हुन सक्छ अथवा कुनै एउटा विशेष कुनै केही अब आर्थिक अथवा केही मुद्दामा काम गर्ने एउटा ऊ छ। अब हामी त्यो दोस्रो क्याटेगोरीमा पर्ने मध्येका पर्यौँ क्या। हामी कस्तो पर्यौँ भन्दाखेरि चाहिँ हामी चाहिँ इस्यु बेसमा काम गर्ने र आफ्नो अस्तित्वको लागि, आफ्नो अधिकार र विभेद मुक्तिको लागि हामी लडेको हुनाले अब यो यस्ता क्याटेगोरी चाहिँ हामीले छुट्याएर लानुपर्छ यस्तो संस्थाहरूको, र त्यही अनुसारको उनीहरूलाई ट्रिट गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा सुझाव चाहिँ डाक्टर साहबलाई त्यो सुझाव मैले दिन खोजेँ। र अब के हो भन्दाखेरि विगतकोलाई हामीले समीक्षा गरेर रिभ्यू गरेर अब आगामी दिनमा हामी कसरी बढ्ने, चाहे त्यो अब अहिलेसम्मका हाम्रा सामाजिक जुन अभियान चलाएका छौँ, जुन काम गरेका छौँ त्यसलाई पनि रिभ्यू गर्ने बेला आएको हो कि भन्ने मलाई लाग्छ। अर्को कुरा, हामीले ऐन बनायौँ, कानुन बनायौँ, संविधान छ, तर त्यसको कार्यान्वयन भएको छैन, विभेद छ, अन्याय छ, अत्याचार छ होइन। तर त्यो के भइरहेछ त भन्ने कुरा पनि रिभ्यू गर्ने हो कि कहाँ को चुक्यो, कसरी होइन, हामी कहाँ को चुक्यो, कहाँ अब कसरी जाने भन्ने विषयमा पनि एकपल्ट हामी बहस छलफल गराउने हो कि भन्ने कुराहरू एउटा गर्नुपर्छ भने अघि तपाईँले भनेको कुरा मैले सापट्टि लिँदाखेरि चाहिँ यो जुन खालको एउटा एक्टर्स, एउटा यो जुन स्टेट एक्टर्स भन्छ नि हाम्रो चाहिँ, त्यो स्टेट एक्टर्स बिचको चाहिँ एउटा जुन एउटा ट्रस्ट, एउटा चाहिँ तपाईँको चाहिँ उनीहरूभित्रको समन्वय, उनीहरूभित्रको एउटा चाहिँ के सहकार्यलाई चाहिँ मजबुत बनाएर हामी आखिरमा हाम्रो गोल भनेको यो देशलाई त विभेद मुक्त गराउने, यो देशलाई आर्थिक रूपमा सम्पन्न गराउने, सबै मान्छेले चाहिँ आफ्नो अधिकार र न्यायबाट उनीहरू चाहिँ पाउन् भन्ने किसिमले हामी लड्यौँ। राज्यको सरकार पनि त्यही हो, हामी सामाजिक संस्था पनि त्यही हो, र जुन जुन भूमिका जसले निभाइरहेछ आखिरमा यो देशलाई त हामीले चाहिँ राम्रो बनाउनुको लागि हामी लागेका हुनाले यो बिचमा चाहिँ एउटा चाहिँ समन्वय र सहकारी चाहिँ हुनु जरुरी छ। त्यसको साथसाथै विश्वास पनि हुनुपर्छ र अर्को कुरा चाहिँ एकदमै हामीले चाहिँ हाम्रो कामको चाहिँ प्राथमिकताकरण गरेर प्रायोरिटाइजेसन गरेर चाहिँ हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी केही वर्षभित्रमा एउटा रिजल्ट दिन सक्छौँ जस्तो लाग्छ। अब उपाध्यक्षज्यू, खास गरी त्यसो भए अब समाज कल्याण परिषद लगायत नेपाल सरकारका विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू र संरचनाहरू, सीमान्तकृत समुदाय र खास गरी पछाडि पारेका समुदायले अब यो हाम्रो संस्था हो, हाम्रो न्यायको लागि, हाम्रो अधिकारको लागि, हाम्रो समानताको लागि, हाम्रो समावेशको लागि अभियान गर्नको लागि सहजीकरण गर्ने संस्था भनेर विश्वास गर्न सक्छन् होइन? वास्तवमा हाम्रो काम भनेकै तपाईँहरूले भने जस्तै के भन्दाखेरि चाहिँ निरन्तर सरकारवालाहरूसँग चाहिँ निरन्तर परामर्श गर्ने, उहाँहरूको सहमति जुटाउने, त्यसको आधारमा हाम्रा जति पनि कानुनी कुराहरू छन् त्यसको व्यवस्थापन गर्ने। फेरि एउटा कुरामा हामी भ्रम पर्नु हुँदैन कि हामी कानुन आफैले बनाउने होइन, हामी चाहिँ कानुनको लागि समन्वय गर्ने, सहकार्य गर्ने सरकारको निकायसँग, जस्तो अघि हामीले भनेका छौँ नि एकीकृत सामाजिक विकास ऐन निर्माण गर्ने कुरामा पनि हामीलाई चाहिँ मन्त्रालयले यो ऐनको लागि तपाईँहरू
मसौदा तयार गर्नुहोस् भनेर भन्नुभएको छ। त्यो मसौदालाई हामीले हेर्ने, तपाईँहरूसँग चाहिँ के भन्दाखेरि चाहिँ स्टेक होल्डरसँग चाहिँ परामर्श गर्ने यो काम हामीले सुरुवात गरिसकेका छौँ। भने हाम्रो काम नै त्यही हो र त्यसले सबैभन्दा बढी सीमान्तकृत समुदायको हक हित र अधिकारका कुराहरूलाई चाहिँ स्थापित गर्नका लागि चाहिँ कहाँनिर कानुनमा बाधा छ, कहाँनिर नियमावलीमा परिवर्तन गर्नुपर्छ, कहाँ निर्देशिकामा परिवर्तन गर्नुपर्छ, त्यसले यो कुरामा त परिषद एकदमै संवेदनशील छ। खास गरी हाम्रो टिम आइसकेपछि अघि यहाँहरूले पनि राख्नु भएको छ कि यहाँहरूले अपेक्षा पनि गर्नुभएको छ, त्यो अपेक्षा अनुसारको काम गर्ने कुरामा चाहिँ हाम्रो एकदमै प्रतिबद्धता पनि छ। हामी गर्छौँ यो काम एकदम। अन्तिममा समाज कल्याण परिषदको तर्फबाट र खास गरी यो राष्ट्रिय सेवा दिवसको तर्फबाट आम समुदायलाई तपाईँ के भन्न चाहनुहुन्छ? म यो अहिले यसचोटि हामीले यो 41औं सामाजिक सेवा दिवस मनाइराख्दाखेरि चाहिँ हामीले सरकारले अघि सारेका नाराहरू छन्, केही नाराहरू जस्तो कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भनेर नेपाल सरकारको खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। त्यस्तै समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ नेपाल सरकारको यो नारा छ। 15औं योजनामा चाहिँ के भने समृद्धिका सूचकहरू पनि तयार गरिएको छ, त्यस्तै सुखका सूचकहरू पनि तयार गरिएको छ। यसचोटिको यो 15औं योजना हेर्नुभयो भने नेपाल सरकारले योजना आयोग मार्फत तयार गरेको 15औं योजना तपाईँ हामी सबैले एकपल्ट पढ्नुपर्ने विषय छ। यो चाहिँ पहिलाको योजनाहरूको निरन्तरता होइन, यो चाहिँ अहिले परिवर्तित सन्दर्भमा चाहिँ आएको जुन योजना छ यसमा उल्लेख भएका कुराहरूलाई चाहिँ सामाजिक क्षेत्रबाट कसरी योगदान पुर्याउन सकिन्छ भन्ने बारेमा हामी एकदमै लागि परेका छौँ। त्यसैले अब सडकमा हिँड्ने बालबालिकाहरूको कुरा गर्नुहोस् अथवा दलित भएकै कारणले हेपिएर शोषित भएको अवस्थामा बस्नुपर्ने अवस्था, त्यसमा पनि महिलाहरू असाध्यै प्रताडित हुनुपर्ने अवस्थामा जुन पुगेको छ, त्यो नै हाम्रो के हुन्छ भने पहिलो प्राथमिकता हुन्छ। चाहे त्यो कार्यक्रमिक रूपमा तयार गर्ने कुरा होस्, चाहे त्यो नीतिगत रूपमा व्यवस्थापन गर्ने कुरा होस्, अथवा त्यो समुदायलाई चाहिँ लक्षित गरेर कानुनको निर्माण गर्ने कुरामा होस्, हाम्रो पहिलो प्राथमिकतामा जान्छ। त्यसैले चाहिँ हामी त्यही क्षेत्रमा चाहिँ बढी क्रियाशील हुन्छौँ भन्ने म चाहिँ यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र यसको लागि सबै सामाजिक सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय समुदाय, त्यस पछाडि राजनीतिक दलहरू, नेपाल सरकारसँग चाहिँ हामी निरन्तर रूपमा सहकार्य र समन्वय गरेर यो क्षेत्रलाई चाहिँ व्यवस्थित गर्ने कुरामा चाहिँ म समाज कल्याण परिषदको तर्फबाट चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हस्, यहाँ सबैलाई धेरै धेरै धन्यवाद। खास गरी हामीले आजको यो बहसको यो छलफल बहसको चाहिँ औचित्य भनेको के थियो भने नेपाली समाजमा खास गरी सीमान्तकृत समुदायहरूमाथि भएका विभिन्न खाले समस्या, अन्याय, अत्याचार, हिंसा, बलात्कार र उनीहरूले पाउन न्यायको लागि सामाजिक क्षेत्रबाट र समाज कल्याण परिषदबाट अब हामी एकमा एक सहकार्य गरेर अगाडि बढ्नुपर्छ र सब नेपाली समाजमा रियल साँच्चै नै सामाजिक उत्तरदायित्व र सामाजिक भावनालाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने आजको निचोडसहित आजको यो जागरण बहसबाट हामी बिदा हुनेछौँ। हस्त नमस्कार।